जलवायु परिवर्तन सम्बन्धी सरकारवालाहरूसँगको संवाद मल्टी स्टेक होल्डर डायलग अन क्लाइमेट चेन्ज कार्यक्रमको दोस्रो दिनमा सहभागी हुनुहुने सबैमा मेरो हार्दिक स्वागत तथा अभिवादन। सगरमाथा संवाद सचिवालयद्वारा अनुमोदन गरिएको तथा इन्स्टिच्युट अफ स्ट्रेटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च ISSRबाट सञ्चालित यस कार्यक्रमलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, प्रभु ब्याङ्क, हिमालयन ब्याङ्क लिमिटेड, NIC एसिया ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क तथा वर्ल्ड लिङ्कद्वारा प्रायोजन गरिएको छ भने द एसिया फाउन्डेसनको सहयोग प्राप्त भएको छ। यसैसँगै म हिजोको क्विक रिक्याप गर्न मैले चाहेँ। हिजो हामीले हाम्रो औपचारिक कार्यक्रम पश्चात सेसन 1 सुरु गरेको थियौँ। सेसन 1 क्लाइमेट जस्टिसमा रहेको थियो भनेदेखि आज हाम्रो बाँकी रहेका सेसनहरू 3वटा सेसन बाँकी रहेका छन्। सेसन 2 क्लाइमेट फाइनेन्स, सेसन 3 कार्बन ट्रेडिङ तथा सेसन 4 ट्रान्जिसन टु अ कार्बन न्युट्रल इकोनोमी। एकदमै अत्यन्तै महत्त्वपूर्ण सेसनहरू हाम्रा अगाडि छन् आजका दिनमा, आज दिनभरिमा। यस सँगसँगै सेसनहरू सकिए पश्चात हामी कन्क्लुडिङ सेसनतर्फ जान्छौँ, जहाँ चाहिँ सगरमाथा संवाद सचिवालयका पदाधिकारीहरूले चाहिँ आफ्नो मन्तव्यहरू जारी गर्नुहुन्छ। यस सँगसँगै हामी चाहिँ हाम्रो 2 दिने कार्यक्रम चाहिँ सञ्चालन सघाउनेछौँ आज। सो अब धेरै ढिलो नगरिकन अब क्लाइमेट फाइनेन्सको सेसन 2 हामी सुरु गर्न गइरहेको छौँ। सेसन 2 सुरु गर्नको लागि म नेपाल सरकारमा लामो समय बिताउनु भएका, सरकारी सेवामा बिताउनु भएका तथा क्लाइमेट फाइनेन्स स्ट्रेटेजी बनाउन सहयोग पुर्याउनु भएको तथा आफू नेसनल प्लानिङ कमिसनमा रहँदाखेरि प्रोभिन्सियल क्लाइमेट चेन्ज स्ट्रेटेजीमा सहयोग पुर्याउनु भएको नेपाल सरकारका पूर्व सचिव केवल प्रसाद भण्डारीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहेँ। धन्यवाद। म यो क्लाइमेट फाइनेन्स सम्बन्धी सत्र प्रारम्भ गर्ने अनुमति माग्दछु। सत्रमा किनोट स्पिचको रूपमा पूर्व वन सचिव तथा जलवायु विज्ञ डाक्टर प्रेम नारायण कँडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी आजको प्यानल सेसनमा सहभागी वक्ताहरू हुनुहुन्छ राजु पण्डित छेत्री, जो लामो समयदेखि क्लाइमेट फाइनेन्समा नेपालको तर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा नेगोसिएसन गरिरहनुभएका, पछिल्ला 10वटा भन्दा बढी कोपमा नेपाल सरकारको पार्टीको रूपमा उपस्थित भएर नेपालको क्लाइमेट फाइनेन्स नेगोसिएसन गरिरहनु भएको छ। यसै गरी पपुलर जेन्टल भुसाल, उहाँ जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहनु भएको छ लामो समयदेखि र केही समय अगाडि प्रधानमन्त्रीको जलवायु परिवर्तन सल्लाहकारको रूपमा पनि हुनुहुन्थ्यो। उहाँले खास गरी यो नीतिगत तहमा जलवायु परिवर्तनको विषयमा आफ्नो योगदान गरिरहनु भएको छ। यसै गरी डाक्टर विमल रेग्मी, नेपालको वातावरण परिषदको सम्माननीय प्रधानमन्त्रीको अध्यक्षताको वातावरण परिषदको सदस्य समेत हुनुहुन्छ र लामो समयदेखि जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध हुँदा पनि जलवायुको विषयमै उहाँले काम गर्नुभयो। र यसै गरी रोजी जोशी, जो पनि जलवायु परिवर्तनको क्षेत्रमा अध्ययन अनुसन्धानको काम गर्नुभएको छ। खास गरी जलवायु वित्त गभर्नेन्समा कस्तो अवस्था छ भन्ने उहाँले अध्ययन गर्नुभएको छ। उहाँ पनि यो प्यानलको सदस्य हुनुहुन्छ। म सबैलाई प्यानलमा फेरि स्वागत गर्दै म यो कार्यक्रम आरम्भ गर्छु। सर्वप्रथम म आजको यो जलवायु वित्तको विषयमा किनोट स्पिच जुन डाक्टर प्रेम कँडेलले तयार गर्नुभएको छ त्यो प्रस्तुत गर्ने र त्यसैमा आधारित भएर हामीले जलवायु वित्तको हाम्रो अवस्था, लस एन्ड ड्यामेज र अन्य फन्डहरूमा हामी कसरी सहभागी हुन सक्छौँ, कस्तो मार्गचित्र लिएर जान सक्छौँ, हामी कस्तो अवस्थामा छौँ, यी विषयमा हामी छलफल गर्नेछौँ। अब हाम्रो सत्र 1 घन्टा 30 मिनटको तय भएको छ। यसमा किनोट स्पिचको लागि 12 देखि 15 मिनटभित्र सकिदिनु हुन म उहाँलाई अनुरोध गर्छु। त्यसपछि हामी प्रश्नोत्तर सेसनमा जान्छौँ। चारैजना जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहेका, जलवायु वित्तकै क्षेत्रमा काम गरिरहेका प्यानलिस्टहरूबाट हामी 3 देखि 4 मिनटको पहिलो राउन्ड, अनि त्यसपछि दोस्रो प्रश्न 3 देखि 4 राउन्ड गर्ने। त्यसपछि हामी फोरममा जाने, मञ्चमा सहभागीको तर्फबाट दर्शक दीर्घाबाट प्रश्नहरू लिने र त्यस बिचमा किनोट स्पिचमा पनि केही प्रश्नहरू उठेका छन् भने उहाँलाई समेत प्रश्न गरेर हामी अन्तिममा म 5 मिनट यो सेसनको समरी गरेर यो सेसन सक्छु। म डाक्टर कँडेललाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु। यस कार्यक्रमका मोडरेटर आदरणीय पूर्व सचिवज्यू, सम्पूर्ण यो जलवायु वित्तमा विशेषज्ञता हासिल गरिरहनुभएका सम्पूर्ण प्यानलिस्टजीहरू र आदरणीय सम्पूर्ण सहभागीहरू,
मेरो प्रस्तुतिको विषय चाहिँ नि हाम्रो मोडरेटर सरले भनिसक्नु भएको छ र यो जलवायु वित्त क्लाइमेट फाइनेन्सिङ र यसको चाहिँ नि विषयमा यसको पहुँच र यसको अवस्थाको बारेमा मैले प्रस्तुति गर्ने अनुमति चाहन्छु र मेरा एजेन्डाहरू आजका प्रस्तुतिका विषयहरू खास गरेर चाहिँ यो क्लाइमेट फाइनेन्स चाहिँ क्लाइमेट एक्सनको लागि के कस्तो चाहिँ व्यवस्था छ र यसको कार्यान्वयनको अवस्था कस्तो छ र अब चाहिँ नि अहिले देखिएका जुन यस विषयका ग्यापहरू छन् यस विषयका इस्युजहरू छन् त्यसलाई अगाडि लाने बाटो के हुनसक्छ त्यसका सल्युसनहरू के हुन सक्छन् ब्रोडर लेभलमा पोलिसी लेभलमा इन्स्टिट्युसन लेभलमा नेसनल लेभलमा इन्टरनेसनल लेभलमा भन्ने विषयमा मैले हजुरहरूसित छलफल गर्ने अनुमति चाहन्छु। अब पहिलो विषय चाहिँ नि यो क्लाइमेट फाइनेन्सको विषय के हो भन्ने विषयमा पनि हामी सबैले त बुझेकै छौँ, केही जेनरल पार्टिसिपेसन पनि मैले देखेको छु। त्यस हुनाले यो जलवायु परिवर्तनलाई व्यवस्थापन गर्न, क्लाइमेट चेन्जलाई म्यानेजमेन्ट गर्नलाई चाहिँ नि पब्लिक सेक्टर, प्राइभेट सेक्टर र अल्टरनेटिभ सोर्सहरूबाट जुन चाहिँ नि पैसा प्राप्त हुन्छ, उपलब्ध हुन्छ त्यो नै क्लाइमेट फाइनेन्स हो। र क्लाइमेट फाइनेन्सका विषयहरू के हुन् त, केमा व्यवस्थापन हुन्छ, क्लाइमेट चेन्ज व्यवस्थापनका विषय के हुन् त भनेपछि यसका तीनटा पिलरहरू हामीलाई जो थाहा छ त्यो चाहिँ एउटा मिटिगेसन हो, इमिसन रिडक्सन गर्ने विधि अथवा चाहिँ टुल्स अथवा स्ट्राटेजी। अर्को चाहिँ एडाप्टेसन हो, बिल्डिङ रेजिलियन्स, किनभने क्लाइमेट चेन्जको प्रभाव परिसक्यो त्यस हुनाले एडाप्टेसन गर्न जरुरी छ। र लस एन्ड ड्यामेज अहिले नयाँ थर्ड पिलरको रूपमा आएको छ। यो इरिभर्सिबल अथवा चाहिँ अनएभाइडेबल इम्प्याक्ट अफ क्लाइमेट चेन्ज, मिटिगेसन र एडाप्टेसनले गर्न नसक्ने त्यस्ता इम्प्याक्टहरूलाई पनि हामीले चाहिँ नि त्यसमा लगानी लगाउनुपर्छ भन्ने विषय हो। र अर्को मुख्य विषय के पनि हो भने यो जलवायु परिवर्तनको हिजो पनि छलफलमा आयो, जलवायु परिवर्तनको विषय चाहिँ नि एउटै ढङ्गले सबैलाई प्रभाव पारेको छैन र प्रभाव पारेको छ भने पनि कसैले त्यसलाई कोप गर्न सक्ने, कसैले त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न सक्ने र कसैले गर्न नसक्ने मुलुकहरू चाहिँ नि छन्। त्यस कारणले त्यस्ता मुलुकहरूलाई हामीले भलरेबल कन्ट्रीको रूपमा भनेका छौँ र ग्लोबल फन्डहरू जे छन् त्यसले चाहिँ नि इक्विटेबल फन्डिङको व्यवस्था कसरी गर्ने भन्ने विषयमा पनि केही कुराहरू गरेको छ, म त्यसमा कुरा गर्न चाहन्छु। अब म चाहिँ नि यो क्लाइमेट फाइनेन्सको सोर्सको विषयमा छोटो लामो मैले भन्दिनँ, स्लाइडमा अलि धेरै कुराहरू छन्। यो सोर्सहरू के हुन् त भन्ने हो भने पहिलो सोर्स त पब्लिक सोर्स हो, सरकार अथवा चाहिँ नि गभर्मेन्ट र इन्टरनेसनल पब्लिक इन्स्टिट्युसन जहाँबाट चाहिँ नि पैसा आउँछ अथवा जनताले तिरेको ट्याक्स जहाँ मार्फत आउँछ ती चाहिँ नि त्यो चाहिँ नि पब्लिक सोर्स भयो। सरकारले आफैले लगानी लगाउने जलवायु परिवर्तनका व्यवस्थापनका विषयमा र बाहिरबाट आउने पनि यो पब्लिक खालको चाहिँ नि फन्ड र इन्स्टिट्युसनबाट जुन आउँछ त्यो नै पहिलो सोर्स हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ नि मल्टिलेटरल इन्स्टिट्युसन पनि पब्लिक सोर्सका चाहिँ नि सोर्सका इन्स्टिट्युसनहरू छन्, जस्तै वर्ल्ड ब्याङ्क, युएन एजेन्सिजहरू यस मार्फत पनि मल्टिल्याटरल इन्स्टिट्युसनबाट क्लाइमेट फाइनेन्समा फाइनेन्सिङ छ। अर्को बाइल्याटरल एड र कन्ट्री टु कन्ट्री चाहिँ नेगोसिएसन गरेर जुन फन्डहरू आउँछ त्यो पनि पब्लिक सोर्स हो भन्ने नै छ। र नेसनल र यो सब नेसनल बजेटहरू जुन छ यहाँ मान्यजीहरू पनि हुनुहुन्छ, त्यस हुनाले यो पनि हाम्रो चाहिँ क्लाइमेट फाइनेन्सका विषयहरू भयो। अब क्लाइमेट फन्डहरू चाहिँ जो ग्रिन क्लाइमेट फन्ड जिसिएफ भन्छौँ, जुन ग्लोबल इन्भाइरोमेन्टल फेसिलिटी, यो इत्यादि चाहिँ एडाप्टेसन फन्ड, यी सबै पब्लिक फन्डिङका सोर्सहरू हुन्। र प्राइभेट सोर्स अघि कुरा आयो, प्राइभेट सोर्समा चाहिँ हामी बढी जानुपर्छ भन्ने मान्यजीहरूसित छलफल गर्दाखेरि यो नन गभर्मेन्टल इन्स्टिट्युसनहरू जसले चाहिँ प्राइभेट सेक्टरले चाहिँ यो क्लाइमेट चेन्जका विषयहरूमा मिटिगेसन, एडाप्टेसन र लस एन्ड ड्यामेजका विषयहरूमा उहाँहरूले जो लगानी लगाउनु छ विभिन्न क्षेत्रमा, क्यापासिटी बिल्डिङमा अथवा चाहिँ भनौँ न यो इलेक्ट्रिक भेहिकलको विषय अहिले आइरहेको छ, त प्राइभेट सेक्टरको धेरै त्यसमा लगानी छ। त्यस कारण कर्पोरेटहरू, इन्डस्ट्रिजहरू र फाइनेन्सियल इन्स्टिट्युसनहरू, कार्बन मार्केट होइन, र अर्को चाहिँ च्यारिटेबल चाहिँ फाउन्डेसनहरू, इन्सुरेन्स कम्पनीहरू, पब्लिक प्राइभेट पार्टनरसिपका विषयहरू सबै यसमा पर्ने हुनाले यो प्राइभेट सोर्सको विषय हो। यसबाट कसरी फन्ड हुन्छ म पछि चाहिँ केही अल्टरनेटिभ फन्डिङ, केही क्रिएटिभ इनोभेटिभ फन्डिङका चाहिँ मेकानिजमहरू पनि छन्, जस्तै ग्रिन बन्डको कुरा भयो, कार्बन प्राइसिङ मेकानिजमहरू छन्, रेमिटेन्सको पैसा पनि, एयर टिकट सम्बन्धी विषयहरू पनि केही चाहिँ एयरलाइन्सहरूले गरिरहेका हुन्छन्। यो डेप्ट चाहिने फर क्लाइमेट स्वाप भन्ने चाहिने मेकानिजमहरू, सिस्टमहरू छन्, ती अल्टरनेटिभ सोर्सहरू हुन् जो चाहिँ पब्लिक पनि होइनन्, प्राइभेट पनि होइनन् र अल्टरनेटिभ यो इनोभेटिभ सोर्सका विषय। यो ग्लोबल फन्डको अवस्था के छ, मलाई समय धेरै नभएको हुनाले म सर्टकटमा जान्छु। ग्लोबल फन्डको, क्लाइमेट फन्डको अवस्था के छ भन्ने विषयमा पनि मैले सरसर्ती चाहिँ यहाँहरूलाई भन्छु।
अब यो ग्रिन क्लाइमेट फन्ड सबैभन्दा ठुलो यो क्लाइमेट चेन्ज म्यानेजमेन्टको लागि खास गरेर मिटिगेसनमा धेरै यसको पैसा खर्च भएको छ र एडाप्टेसनको लागि पनि हो र यो चाहिँ नि पहिलो चाहिँ हो र यसको एक्सेस गर्ने पहुँच गर्ने मोडल चाहिँ नि डेभलपमेन्ट कन्ट्रीहरूलाई र लिस्ट डेभलप कन्ट्रीहरूलाई बढी चाहिँ नि यसले चाहिँ नि प्राथमिकता दिएको छ र यो एक्रिडेटेड इन्टिटिजहरूबाट थर्ड पार्टीहरूबाट अथवा चाहिँ नि त्यसमा एक्रिडेटेसन भएका इन्स्टिट्युसनहरू मार्फत चाहिँ नि सरकारलाई सहयोग गर्ने विभिन्न तरिकाले छ र यसको चाहिँ नि ग्रान्ट लोन इक्विटी इन्भेस्टमेन्ट र यो इत्यादिमा यसको खर्च छ र मैले अहिले यसभन्दा अगाडिको यो COP 29 ले $300 बिलियन जुन भनेको छ त्योभन्दा अगाडिको 100 बिलियनको मात्रै कुरा गरेको छु र यो चाहिँ नि 2020 सम्म यसले चाहिँ नि 100 बिलियन पर इयरको कुरा थियो तर त्यो खर्च नभएको हुनाले 22 अहिलेसम्म पनि त्यो कन्टिन्युटी छ र यो हिसाबले पैसा चाहिँ नि एलोकेसन छ र यो 100 बिलियन चाहिँ नि GCF फन्डमा छ अब चाहिँ नि यो बढ्नेवाला छ नेपालमा चाहिँ नि यो GCF फन्डको अवस्था के छ त भनेर हेर्दा म सचिव छँदै भएको हुनाले मैले यसलाई अलिकति हाइलाइट पनि गर्न खोजेँ यो बिल्डिङ रेजिलियन्ट अफ द चुरे रिजन भन्ने चाहिँ नि प्रोजेक्ट $39.3 मिलियन को हामीले ल्याउन त्यतिखेर सफल भयौँ अर्को चाहिँ नि यो गण्डकी रिभर बेसिनको लागि हामी 27.4 बिलियन पैसा ल्याउन सफल भयौँ क्लिन एनर्जी एक्सेस प्रोजेक्टको लागि ग्रान्ट चाहिँको रूपमा 28.2 मिलियन पैसा हामीले ल्याउन सफल भयौँ र अरू रेडिनेसको लागि लगभग हिसाब गर्दाखेरि $5.52 मिलियन चाहिँ हामीले त्यसमा ल्याउन सफल भएको छौँ र टोटलमा अबाउट 90 मिलियन चाहिँ नि GCF फन्डको प्रोजेक्ट चाहिँ हामीले अहिलेसम्म ल्याउन सफल भएको एभिडेन्सले देखाएको छ एडाप्टेसन फन्डको बारेमा पनि यो क्योटो प्रोटोकलले चाहिँ नि एडाप्टेसनको विषयमा कुरा गरेको छ र त्यसको लागि टोटल फन्ड 1.25 बिलियन एलोकेटेड इन 2024 को चाहिँ डेटा हो यो सपोर्टको लागि कन्ट्रीहरूको लागि र फन्डिङ साइज चाहिँ नि त्यति ठुलो छैन यसको 110 बिलियन पर प्रोजेक्ट खालको चाहिँ नि एडाप्टेसन फन्ड छ अब यो अरू ग्लोबल इन्भाइरोमेन्टल फेसिलिटिजहरू म त्यति धेरै यिनीहरूमा जोड दिन्न यिनीहरू पनि छन् र एलोकेटेड ओभर यो त्यतिखेरदेखि जतिखेर 1991 देखि सुरु भयो 22 मिलियन चाहिँ नि ग्रान्टको रूपमा चाहिँ नि यो सुरु भएको छ के अरे एलोकेसन भएको अहिलेसम्म छ र लेटेस्ट मेकानिजम न्यू कलेक्टिभ क्वान्टिफाइड गोल एन्ड अन क्लाइमेट चेन्ज भन्ने अहिले COP 29 मा चाहिँ नि यो 2035 सम्मको लागि पैसा कति चाहिन्छ भनेर चाहिँ नि डेभलपिङ कन्ट्रीहरूले चाहिँ प्रपोज गरेको 1.3 ट्रिलियन चाहिन्छ प्रति वर्ष अहिलेको क्लाइमेट चेन्जको व्यवस्थापनको लागि एक्सनको लागि भनेर गरेकोमा 300 बिलियन पर इयर दिने गरी 2025 को लागि सम्मको लागि चाहिँ नि यो कमिटमेन्ट भएको छ र यो मेकानिजमबाट अब पैसा एलोकेसन हुन सुरु भएको छ अब यहाँ इम्पोर्टेन्ट स्लाइड्समा म आउँदैछु र अहिलेको यसो हो भने यी माथिका कुरा कन्टेक्स्टका कुरा भए र यसो हो भने अब अहिलेको अवस्था के छ ग्याप के छ क्लाइमेट फाइनेन्सिङको अवस्था के हो र यसको ग्याप चाहिँ के छ भन्ने विषयमा मैले अलिकति एनालिसिस गर्छु र मैले लिएका डेटाहरू अध्ययन रिभ्यू र चाहिँ नि एकदम एभिडेन्स बेस छन् यिनमा यी डेटाहरू चाहिँ नि सत्यमा आधारित छन् कतिपय म आफै इसी मोडमा बस्दाखेरि रिजनल लेभलको यो ग्लोबल रिजनल र नेसनल लेभलको डेटाहरू मैले यहाँ चाहिँ प्रस्तुति गर्ने अनुमति चाहन्छु र अब मिटिगेसन सबैभन्दा ठुलो विषय हो रेड्युसिङ ग्रिन हाउस ग्यास इमिसन टु लिमिट द ग्लोबल वार्मिङ 1.5 डिग्री सेल्सियस भन्ने जुन टार्गेट दिएको छ त्यो टार्गेटको कार्यान्वयनको लागि नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन प्रत्येक देशको चाहिँ कार्यान्वयन गर्नुको लागि कति पैसा चाहिन्छ त भनेको चाहिँ भन्दाखेरि यो प्रोजेक्टेड कस्ट चाहिँ 4.3 ट्रिलियन पर इयर बाई 2030 यो UNFCCC IPCC इत्यादिको रिपोर्टहरूबाट प्राप्त भएको छ र यो चाहिँ नि ठुलो एमाउन्ट हो 4.3 ट्रिलियन म पछि ग्याप के छ भन्नेमा जान्छु र मेजर सेक्टर एनर्जी ट्रान्जिसन ट्रान्सपोर्टेसन बिल्डिङ एन्ड इन्डस्ट्री सेक्टरमा चाहिँ नि ग्रिन हाउस ग्यास इमिसनलाई चाहिँ नि लिमिट गर्ने अथवा कम गर्ने घटाउने भन्ने विषयमै धेरै रहेको छ र यसको लागि चाहिँ एडाप्टेसन निड कति छ त अब एडाप्टेसनको लागि यो क्लाइमेट चेन्जको इम्प्याक्ट भइसक्यो यसको प्रभाव परिसक्यो अब कसरी चाहिँ नि एडाप्टेसन गर्ने भन्ने विषयमा जुन नेसनल एडाप्टेसन प्लानहरू एडाप्टेसनका विधिहरू तयार भएका छन् त्यसको लागि कति पैसा चाहिन्छ त भन्ने मैले विश्लेषण गर्दाखेरि यो चाहिँ रिपोर्टहरूमा छ हाम्रो राजु सर यसमा इन्भल्भ हुनुहुन्छ मलाई थाहा छ र यो एडाप्टेसन ग्याप 2023 को रिपोर्ट हेर्ने हो भने 160 to 34 बिलियन प्रति वर्ष चाहिन्छ बाई 2030 र यो एडाप्टेसन किनभने क्लाइमेट चेन्जको इम्प्याक्ट बढ्दै जान्छ यसका चाहिने असरहरू प्रभावहरू बढ्दै जान्छन् त्यस हुनाले यसको कस्ट पनि बढ्छ र 315 to 565 बिलियन बाई 2050 आफ्टर 2030 त्यो यो उहाँ पनि त्यसको एकजना कि राइटर हो मलाई थाहा छ त्यसमा उल्लेख गरे अनुसार मैले यहाँहरूलाई भने अब
यदि त्यसो हो भने माथिका तीनटा विषय मैले लस एन्ड ड्यामेजको पछि कुरा गर्छु। यदि त्यसो हो भने त्यसको लागि सोर्स के हो त? अघि माथि भनेका पब्लिक सोर्सहरू, प्राइभेट सोर्सहरू, अल्टरनेटिभ सोर्सहरू के हुन् त भन्ने भने पब्लिक सोर्स चाहिने 57%, गभर्मेन्ट र इन्टर गभर्मेन्टल र इन्टरनेसनल इन्स्टिट्युसन, पब्लिक इन्स्टिट्युसनहरूबाट 57% चाहिने एलोकेसन हुन्छ। जति हुन्छ, कति हुन्छ त्यो भने जति भएको छैन, म तल आउँछु। र जति भएको छ त्यसको 57% छ। प्राइभेट सोर्स चाहिने 49% छ। त्यसमा चाहिने 49 अफ टोटल $625 बिलियनमा 49% त्यसको कन्ट्रिब्युसन छ। र खास गरेर इलेक्ट्रिक भेहिकलमा चाहिने 30% चाहिने लगानी छ। इलेक्ट्रिक भेहिकलहरूमा, ट्रान्सपोर्टेसनहरूमा लगानी छ। अल्टरनेटिभ सोर्सको मैले डेटा फेला पारिनँ, सरहरूले छ भने पछि कुरा गर्नुहोला। अब माथि भनेका कुरालाई नदोहोऱ्याइकन मिटिगेसन, एडाप्टेसन, लस एन्ड ड्यामेजलाई कति पैसा चाहिन्छ होइन, कति पैसा प्राप्त भएको छ, करेन्ट फ्लो कति छ US डलरमा र ग्याप कति छ, त्यो स्लाइड सायद उतापट्टि परेछ होइन, यहाँ त देखिन्छ होला। 79% चाहिने मिटिगेसनमा फन्डिङ ग्याप छ। 79 ग्लोबल्ली, दिस इज ग्लोबल डेटा। And if you look at the adaptation, the gap is even more, even wider, 88 to 94% funding gap in adaptation. So, loss and damage, 99%. This is new mechanism, new funding mechanism. So, it has even more gap, financing gap, 99%. Total global funding gap, 81 to 92%. More यो डेभलपिङ कन्ट्री र लिस्ट डेभलप कन्ट्रीहरूलाई, अफ्रिकन कन्ट्रीहरूलाई टार्गेट गरेर बनाएको चाहिँ यो लिस्ट हो। यसमा चाहिँ केही डेभलप कन्ट्रीहरूको फन्डिङ ग्यापको बारेमा यसो उल्लेख छैन, तर सोर्सले के भन्छ भने 80 to 92% फन्डिङ ग्याप छ। भनेपछि ग्लोबल क्लाइमेट एक्सनको अवस्था के छ भन्ने सिनारियो चाहिँ नि यहाँबाट हेर्न सकिन्छ र यो ज्यादै ठुलो चाहिँ नि फन्डिङ ग्याप देखिएको छ। अब साउथ एसियामा के छ हाम्रो क्षेत्र? मैले अघि ग्लोबल कुरा गरेँ, यो रिजनको कस्तो छ त अवस्था? हामी जहाँ बस्छौँ र मैले हिन्दुकुश हिमालय रिजनलाई टार्गेट गरेर म इसी मोडमा बस्दाखेरि भनौँ न मेरो लिडरसिपमा भएका अध्ययनहरूलाई मैले डेटाको रूपमा यहाँहरूलाई भन्छु। मैले पहिला अरू यताको डेटा भन्दिनँ, मैले के मात्रै भन्छु भने कति चाहिन्छ भन्ने त्यहाँ छ र हाम्रो चाहिने यो फन्डिङ प्रोजेक्सन कस्तो छ। हामीले बङ्गलादेशले चाहिने 12% मात्रै आफ्नो देशले, मान्यजीहरूलाई यो सूचना काम लाग्छ कि कति क्लाइमेट चेन्ज मेन स्ट्रिमिङ भएको छ इनसाइड द कन्ट्री होइन, यो चाहिँ कति इन्स्टिट्युसनलाइज भएको छ भन्ने विषय चाहिँ यहाँहरूलाई थाहा हुन्छ। म बङ्गलादेशले चाहिने जति प्रोजेक्सन गरेको छ त्यसको 12% मात्रै आफूले चाहिने हाल्छु, अथवा पब्लिक फन्डबाट जान्छ अथवा इन्टरनल फन्डबाट जान्छ र 88% चाहिने प्रोजेक्टेड द्याट कम्स फ्रम द एक्सटर्नल फन्डिङ सोर्स बङ्गलादेशको केसमा। भुटानको केसमा चाहिने 10% इन्टरनल सोर्स र 90% चाहिने एक्सटर्नल सोर्स। इन्डियाको त्यो सोर्स मैले फेला पारिनँ र नेपालको 86 to 92 भनेको 86 चाहिँ नि नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनमा काम गर्न, जुन हामीले सेकेन्ड एनडिसी हाम्रो श्रीमान मुख्य सचिवजी र हामी छँदाखेरि क्याबिनेटबाट पास गऱ्यौँ, त्यसले चाहिँ नि 86% फन्डिङ द्याट विल कम फ्रम द एक्सटर्नल सोर्स। Although for the adaptation it increased to 97%. The average 81 to 86 to 92 भनेको एभरेज हो, तर एडाप्टेसनको लागि हामी 97% पैसा बाहिरबाट आउँछ र त्यहाँ भनेका कार्यक्रमहरू एक्टिभिटिजहरू कार्यान्वयन गर्छौँ भनेर हामीले प्रोजेक्ट गरेको अवस्था छ। र पाकिस्तानमा पनि अवस्था त्यही छ। साउथ एसियाको अवस्थाको बारेमा मैले कुरा गरेँ। त्यहाँको फन्डिङ ग्याप के अरे त्यहाँ चाहिँ 80% जति, 80% भन्दा बढी फन्डिङ ग्याप छ साउथ एसियामा, जुन कन्ट्रीहरूको मैले कुरा गरेँ। कता गयो? सुरुकै स्लाइडमा जानु खोजेँ म। ठिक छ। अर्कोमा गयो त्यहाँ टेक्निकल सेकेन्ड सेसनमा यो माथि जानु न, अघिको स्लाइडमा जानुहोस् न, यहाँबाट के भयो। र मैले कुरा गर्दै थिएँ, पाउनुहोस्, यस नेपालमा। अब नेपालको क्लाइमेट इन्भेस्टमेन्टको सिनारियो के छ त? अघि मैले ग्लोबल, रिजनल र नेपालको इन्डिकेटिभ पनि केही कुरा भने। अब यहाँ के छ त भन्दाखेरि यो मैले सेकेन्ड एनडिसीको कुरा गर्छु, थर्ड एनडिसी बन्दैछ, मैले सुन्दैछु त्यसमा 75% चाहिँ नि फन्ड द्याट विल कम फ्रम द आउटसाइड भनेर प्रोजेक्सन गर्न खोजिँदैछ, त्यो यद्यपि फाइनल भएको छैन। र
मैले अघि भने कि 85% फन्डिङ ग्याप छ होइन। इन्टरनल सोर्स चाहिँ नि के अरे 14% र एक्सटर्नल सोर्स चाहिँ 86%। नेसनली डिटर्माइन्ड कन्ट्रिब्युसनमा र नेसनल एडाप्टेसन प्लानमा 97% फन्डिङ सोर्स एक्सटर्नल र 3% ओन्ली इन्टरनल। फन्डिङ ग्याप चाहिँ नि त्यो भने पनि सरकारले त्यति एलोकेसन गरेको छ नि, यो 92% छ। र लस एन्ड ड्यामेज, यो बिचको कुरा मैले एग्रिकल्चरको भनिनँ। लस एन्ड ड्यामेजको अवस्था के छ भन्दा अघि हाम्रो पूर्व सल्लाहकारजीले भन्नुभएको थियो कि नेपालको 2021सम्म चाहिँ नि यो क्लाइमेट इन्ड्युस डिसास्टरको कारणले यो भुइँचालोलाई छोडेर त्यसको चाहिँ नि लस एन्ड ड्यामेज 2% छ अफ द टोटल जिडिपी अफ द कन्ट्री, विच इज ह्युज है छ। र यो बढ्नेवाला छ। इफ the trend will continue, it will continue because the global warming is increasing, climate change is even accelerating. As a result, the loss and damage will increase. That will reach by 5% by 2030 and 13% by 2100 in extreme warming scenario. So this is the data. So this is very alarming situation. यो सरेन भाइ, नेक्स्ट स्लाइडमा जानुहोस् त। ओके, अब एउटा अघि हामीले छलफल गऱ्यौँ। अब यसो भने यो युएसएले पेरिस एग्रिमेन्टबाट विथड्रल भएपछि त्यसको चाहिने इम्प्याक्ट क्लाइमेट फाइनेन्समा के पर्यो भनेर मैले चाहिने डेटा खोजेर हेरेँ ल होइन। यहाँ उनीहरूको कमिटमेन्ट के थियो पहिला हेरौँ। प्रेसिडेन्ट ओबामाले चाहिने प्रति वर्ष अघि भनेको ग्रिन क्लाइमेट फन्डमा $3 बिलियन प्रति वर्ष दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो ओबामा प्रेसिडेन्ट हुँदाखेरि। त्यही अनुसार पैसा फ्लो नभए पनि लगभग अलिअलि गइरहेको अवस्था थियो। COP28 मा चाहिँ नि यो जुन लस एन्ड ड्यामेजको प्लेस छ त्यसमा $17 मिलियन हामीले प्रति वर्ष हाल्छौँ, तत्काललाई हाल्छौँ, त्यसपछि बढाउँछौँ भनेर अमेरिकाले कमिटमेन्ट गरेको छ, त्यो लिखित छ। र प्रेसिडेन्ट बाइडेनले चाहिँ एनाउन्स गर्नुभएको थियो कि यो 11.4 बिलियन पर इयर हामीले बाइलेटरल अघि भनेको पब्लिक फन्डिङको चाहिँ स्ट्रिममा हामी पैसा हाल्छौँ भनेर उहाँले प्रति वर्ष कमिटमेन्ट गर्नुभएको थियो। अहिले अल फन्डिङ इफोर्ट हल्टेड, सबै चाहिँ नि रोकिएको छ। त्यस हुनाले यसको प्रभाव कति पर्छ, अब त्यो मात्रै होइन, त्यसको मल्टिप्लायर इम्प्याक्ट छ। यो एमाउन्टमा मात्रै कुरा छैन, अघि कुरा उठ्यो EU र UKले आफ्नो फन्डलाई चाहिँ नि ह्युमेनिटेरियन र मिलिटरी एसिस्टेन्समा अरू देशको लागि मैले त्यहाँ नामै लेखेको छु, र अर्को आफ्नै देशको चाहिँ नि मिलिट्रीको चाहिँ एसिस्टेन्सलाई बढाएर र उहाँहरूले चाहिँ नि यो डेभलपमेन्टलाई दिने, क्लाइमेट चेन्जको लागि दिने जुन चाहिँ कमिटमेन्ट छ त्यसलाई उहाँहरूले घटाउनु भएको छ र घटाउँदै हुनुहुन्छ। भनौँ न, जस्तै यो युकेले चाहिँ नि 15% भन्दैछ, सायद साथीहरूलाई थाहा छ, अरू देशहरूले 25%सम्म घट्ने भनेको छन्। त्यस कारण युरोपियन युनियनभित्रको फन्डिङ विषय पनि हाम्रो राजु छेत्रीजीले अघि भन्दै हुनुहुन्थ्यो धेरै छ। अब के हो त, मैले सिध्याएँ, अब 2-3 मिनट बढी लाग्यो, मैले अब सिध्याएँ। अबको यसो भने अबको बाटो के हो त? अबको बाटो त्यही हो। यो फन्डिङ ग्यापलाई चाहिँ नि स्ट्रेटेजिक पोलिसी, इन्स्टिट्युसनल रिफर्म र यो इन्टरनेसनल र रिजनल डोमेस्टिक र प्राइभेट फाइनेन्समा यो यसका पोलिसिजहरू अहिलेको चाहिँ व्यवस्थालाई रिभ्यू र रिफर्म नगरिकन र अहिलेकै व्यवस्थाबाट अझ झन् चेन्जिङ कन्टेक्स्टमा यसले चाहिँ एड्रेस गर्न सक्दैन। त्यसो भने ग्लोबल्ली के गर्नुपर्छ त भन्दाखेरि ग्लोबल्ली चाहिँ नि यो फाइनेन्सियल आर्किटेक्चर छ, केही अस्तिको कपले सुधार गरेको छ, केही डिसडेभलप र डेभलपिङ कन्ट्रीलाई सजिलो पारेको छ, र यो चाहिँ नि जुन क्षमता कम भएका देशहरू छन् तिनीहरूले चाहिँ नि उनीहरूका चाहिँ नि कुराहरू पुरा गर्न सक्दैनन्। त्यो कन्स्टेन्टहरूलाई हटाएर अलि सजिलो तरिकाले फन्डिङ एक्सेस गर्ने वातावरण सिर्जना गर्नुपर्छ, र त्यो चाहिँ नि एउटा पहिलो ब्रोडर लेभलको चाहिँ नि यो रेकमेन्डेसन हो। र अर्को यो फन्डिङ कमिटमेन्ट जति हुन्छ त्यो पनि नभएको, जस्तै अहिले 300 बिलियन भन्यो हामीले पर इयर, अब त्यो हुन्छ कि हुँदैन, किनभने अहिलेको चेन्जिङ सिनारीमा त त्यही पनि होला जस्तो छैन। हामीलाई चाहिए 1.3 ट्रिलियन भनेर हामीले चाहिँ प्रपोजल राख्यौँ, तर जति कमिटमेन्ट छ त्यो पनि आउला जस्तो छैन। त्यस हुनाले त्यो कमिटमेन्ट चाहिँ गराउने चाहिँ नि वातावरण सिर्जना गर्नु पर्यो। अब रिजनल लेभलमा के हुन्छ त, रिजनल लेभलमा किनभने के हामीलाई रिजनालिटिजहरू छन्, ट्रान्सबाउन्ड्री इस्युजहरू छन्, त्यसको लागि चाहिँ नि उदाहरणको लागि माउन्टेनको लागि छुट्टै एउटा चाहिँ नि मेकानिजममा एउटा सिस्टममा एउटा मेकानिजममा त्यो जाने हो कि यो अहिलेका ट्रिपल प्लानेटरी क्राइसिसहरूलाई सम्बोधन गर्नलाई त्यस्ता फाइनेन्सियल मेकानिजम इन्स्टिट्युसनहरू हुन्छन् कि होइन। हामीले हेर्दाखेरि पनि हिजो सबैभन्दा बढी इमिसन भएको चाहिँ नि यही हाम्रै क्षेत्रतिर देखिएको छ। त्यस हुनाले उनीहरूलाई एकाउन्टेबल बनाउन सकिन्छ कि भन्ने दिशामा पनि हामीले हेर्नुपर्ने
देखिन्छ र रिजनल कोअपरेसन र इन्टरनेसनल फाइनेन्सलाई चाहिने कसरी अर्जेन्टली चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, के भोइसले हामीले त्यसलाई इन्फ्लुएन्स गर्न सकिन्छ र लस एन्ड ड्यामेजमा हामीले अरू थप के काम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले काम गर्नुपर्नेछ। र अब नेसनल्ली के गर्ने हो त? अब चाहिने अरूले पैसा दिन्छन् भनेर कार्यक्रम राखेर प्लान बनाएर नीति बनाएर सायद चाहिने त्यसलाई कार्यान्वयन गर्न सकिन्न कि? मान्यजीहरू हुनुहुन्छ, मैले आदरणीय मान्यजीहरूलाई यो सुनाउन चाहन्छु कि यो चाहिने अहिलेको बजेटदेखि हामीले नेसनल बजेटमा मेन स्ट्रिमिङ गर्नु पर्यो। पहिलो कुरा चाहिँ मेन स्ट्रिमिङ भनेको, किनभने हामीसित पोलिसी छ, हिजो पनि मैले भने कि हाम्रा नीति नियमहरू छन्, तर त्यसको कार्यान्वयन गर्नलाई चाहिने सेक्टरल, किनभने यसमा धेरै क्लाइमेट चेन्ज सिजन त 7वटा मन्त्रालयले नेसनल एडाप्टेसन प्लान कार्यान्वयन गर्नुपर्ने छ, कृषि मन्त्रालयले गर्नुपर्ने छ, अर्थ मन्त्रालयले गर्नुपर्ने छ, होइन, निर्माण तथा यातायात भौतिक पूर्वाधार सबैले गर्नुपर्ने छ। त्यसको लागि चाहिँ नीतिहरू र सबै मूल प्रमाणीकरण गर्ने, पोलिसी प्लान प्रोग्राम र बजेटमा त्यो नहालिकन कार्यान्वयन हुँदैन। र अरू टियर अफ गभर्मेन्ट, फेडरल गभर्मेन्टका चाहिने जुन स्वरूपहरू छन्, यो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टमा पनि यो विषयलाई चाहिने इन्फ्लिट्रेट गर्नु पऱ्यो र मेन स्ट्रिमिङ गर्नु पऱ्यो। र डोमेस्टिक फ्लो चाहिने मैले त भन्छु 50%सम्म लानु पऱ्यो। अहिले 25%मा हामी जाने भने जस्तो बुझ्दैछु मैले एनडिसीमा, होइन, साथीहरूले भन्नु होला 50%भन्दा कम चाहिने पैसा हामीले अब हालेर हुँदैन, किनभने यो पहिरो जाने, बाढी आउने र अरू फेनोमेनलहरू छन् नेचुरल डिजास्टरका, यो बढ्दै जानेवाला छ। त्यसकारण चाहिँ अरूले दिन्छन् र हामीले कार्यान्वयन गर्छौँ भनेर बस्ने अवस्था छैन। मैले यसलाई जोड दिन चाहन्छु। र इन्टिग्रेटेड क्लाइमेट एन्ड इन्भाइरोमेन्ट एजेन्डा इन द मेन स्ट्रिम डेभलपमेन्ट प्लानिङ भनेको सबै विकासका आयामहरूमा यो चाहिने क्लाइमेट रेजिलियन्ट चाहिने डेभलपमेन्टलाई ध्यान दिएर त्यहाँ पैसा एलोकेट गर्नु पर्यो भन्दै मैले आफ्नो संक्षिप्त तर चाहिने यो प्रस्तुतिलाई अन्त्य गर्छु र समयको लागि धन्यवाद। जलवायु वित्तको वैश्विक परिवेश र हाम्रो राष्ट्रिय आवश्यकताबारे तपाईँले अत्यन्त गहन प्रस्तुति गर्नुभएको छ। त्यो थट प्रोभोकिङ भन्छ नि, यस्तो अवस्था देखिने गरेको प्रस्तुति आएको छ। अब यसै विषयमा आधारित भएर हामी छलफल गरौँ। नेपाल केही समय अघिसम्म हामी जलवायु परिवर्तनको जोखिमको 7औं जोखिमपूर्ण मुलुक भल्नरेबल भनिरहेका थियौँ। अहिले हिजो हामी 4थोमा आएका छौँ। हाम्रो भल्नरेबिलिटी बढ्दै गएको छ। हाम्रो आम नेपालीको जीवनशैलीमा जलवायु परिवर्तनको एकदमै प्रभाव परेको छ। हाम्रो खेती प्रणालीमा प्रभाव परेको छ, हाम्रो जीवनस्तरमा प्रभाव परेको छ। यो पशुपन्छीको मेटिङको सिजनहरू फरक परेको छ, फलफुल फुल्ने समयहरू, फुलहरू फुल्ने समय परिवर्तन भएको छ, बाली नालीको सिजन परिवर्तन भएको छ। कतिपय अवस्थामा शरद ऋतुको समय पुरै छोटिएको कारणले नेपालको तराईमा शरद ऋतुको अनुभूति नहुने, हेमन्त ऋतु अनुभूति गर्नै नपाइने किसिमको अवस्थामा नेपालको परिस्थिति छ। तर हाम्रा विकास कार्यक्रमहरू सञ्चालन गर्न हामीलाई स्रोत नपुगिरहेको अवस्थामा विश्वव्यापी रूपमा जुन जलवायु परिवर्तनको वित्त छ, एडाप्टेसन फन्ड भयो, जिएफ, जिसिएफ, लस एन्ड ड्यामेज पछिल्लोचोटि आएको, योदेखि बाहेक अब हामीले फोसिल फ्युलको सब्स्ट्र्याक्सनमा पनि ट्याक्स लिने कुरा गरिरहेको, लेबी उठाउने कुरा गरेका छौँ, प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको कुरा पनि छ। सो यो अवस्थामा नेपाल कसरी प्रस्तुत भइरहेको छ यो फन्डहरू प्राप्त गर्न र हामीले कति पाइरहेछौँ, यो विषयमा म राजुजीलाई, जसले झन्डै 17-18 वर्षदेखि कोपको एजेन्डामा, फाइनान्सको एजेन्डामा नेपालको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको छ, संक्षिप्तमा यसलाई एकदम सब्स्ट्र्याक्ट गरेर हाम्रो अवस्था के छ ती फन्डहरू प्राप्त गर्न र हामीले कति पाएका छौँ। हस्, धन्यवाद केवल सर। सबैजनालाई नमस्कार। मैले मानेडजीहरू पनि देखिरहेछु, भूतपूर्व मुख्य सचिवज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई। यो वास्तवमा एकदमै जुन व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र जुन खालको गम्भीर हामीले छलफल गरेको विषयमा गरिरहेका छौँ, यो भविष्यको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। त्यस कारणले म आयोजकहरूलाई पनि मलाई निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब अहिलेको पछिल्लो समयमा हेऱ्यो भनेदेखि क्लाइमेट चेन्जको इम्प्याक्ट्स र क्लाइमेट चेन्ज इन्टरनेसनली क्लाइमेट डिप्लोमेसीको कुरा गर्दाखेरि अथवा जसरी हामीले क्लाइमेटलाई एड्रेस गर्नुपर्ने अलिकको अवस्था छ, त्यसलाई हेर्दाखेरि होल यो डिबेटमा चाहिँ क्लाइमेट फाइनान्स चाहिँ प्रमुख पिल्लरको रूपमा चाहिँ आउँछ। किनभने यसलाई चाहिँ कसरी कार्यान्वयन गरियो, यो जति पनि खाकाहरू बनिरहेको छ अहिले अथवा कार्यक्रमहरू बन्छ त्यसलाई अगाडि बढाउन क्लाइमेट फाइनान्स एकदमै महत्त्वको रूपमा हेरिन्छ।
हामीले विभिन्न अन्तर्राष्ट्रिय मिटिङहरूलाई कन्फरेन्स अफ द पार्टिज अथवा कप भनेर हामीले बाहिरले बुझ्छौँ, त्यसमा जाँदाखेरि पनि सायद धेरै विषयमा छलफल हुन्छ, तर जहिले पनि फाइनेन्सको एजेन्डा आइटम चाहिँ अन्तिममा गएर नेगोसिएट हुन्छ त अग्री हुन्छ। त्यसको अर्थ के हो भने जति पनि कुराहरू अग्री गर्दै जाँदाखेरि फाइनेन्स चाहिँ त्यसको चाहिँ होइन त्यो आइसिङ अन द केक जस्तो त्यो एक हिसाबले त्यो नभइकन चाहिँ त्यो कम्प्लिट हुँदैन। त्यस कारण त्यो एकदमै महत्त्वका साथ हेरिन्छ। अब यसलाई यो प्रक्रियालाई अगाडि बढ्दै जाँदाखेरि प्रेम सरले एकदम राम्रोसँग भन्नुभयो, यो तपाईँलाई हिस्टोरिकल रेस्पोन्सिबिलिटी हेऱ्यो भने विकसित राष्ट्रहरूले विकासोन्मुख राष्ट्रहरूलाई जुन हाम्रो महासन्धिमा टेकेर पनि अथवा चाहिँ प्यारिस सम्झौतालाई पनि हेर्दाखेरि तिनीहरूको दायित्व हो हामीलाई चाहिँ आर्थिक रूपमा जलवायु परिवर्तनको कार्य गर्नलाई सहयोग गर्ने चाहिँ त्यो बाध्यात्मक रूपमा चाहिँ त्यो उहाँहरूको दायित्व पनि हो होइन, त्यो हिस्टोरिकली हेऱ्यो भनेदेखि। तर पछिल्लो समयमा हेऱ्यो भनेदेखि यो जुन खालको परिवेश अहिले आएको छ त्यो अत्यन्त गएको 2-3 महिनामा आएको जुन परिवेश एकदम धेरै चाहिँ उथलपुथल भयो। जुन विदेशी विकसित राष्ट्रहरूले हाम्रो जस्तो राष्ट्रलाई दिन पनि जुन सहयोग थियो, हुन त यो वर्ष 2025मा जुन 100 बिलियन प्रति वर्ष दिने जुन घोषणा गरेको त्यो सकिँदैछ र पोहोर सालमा त नयाँ निर्णय भएको छ र त्यसमा हामी अगाडि बढ्दैछौँ। तर नेपालको हकमा हेऱ्यो भने अहिले पनि हामीले केबाट देख्छौँ भने 3-4वटा थरीबाट चाहिँ नेपालभित्र चाहिँ क्लाइमेट फाइनेन्सको रकमहरू भित्रिएको देखिन्छ यो ग्लोबल आर्किटेक्चरमा हेर्दाखेरि। एउटा भनेको हामी मल्टिल्याटरली लिइराखेको छौँ, वर्ल्ड ब्याङ्क एडिबी अरू मल्टिल्याटरल ब्याङ्क्सबाट, अर्को भनेको बायोल्याटरल एजेन्सीबाट दोस्रोमा देखिन्छ। तेस्रो भनेको चाहिँ यो भर्टिकल फन्ड्सहरू मल्टिल्याटरल फन्ड्स भनेर भन्छौँ, जस्तो जेफ ग्रिन क्लाइमेट फन्ड, लस एन्ड ड्यामेज फन्ड, अरू चाहिँ फन्डहरूबाट होइन सिफहरूबाट। र तेस्रो भनेको चाहिँ प्राइभेट सेक्टरको फन्डहरू चाहिँ आएको देखिन्छ। तर अब हाम्रो अधिकांश ध्यान चाहिँ कहाँ छ भन्दाखेरि यो प्रायः चाहिँ यो मल्टिल्याटरल फन्ड भर्टिकल फन्ड्सहरूमा छ, जिसिएफ जेफ। तर वास्तवमा होल ल्यान्डस्केप फाइनेन्सियल ल्यान्डस्केपलाई हेऱ्यो भनेदेखि चाहिँ त्यसको हिस्सा चाहिँ फेरि अत्यन्त सानो छ। सबैभन्दा ठुलो हिस्सा क्यारी गर्ने भनेको चाहिँ एमडिबिज र बायोल्याटरले चाहिँ क्यारी गर्छ। त्यो गरी हेर्ने क्रममा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हामीले भर्टिकल फन्डलाई मात्रै हेऱ्यो भने अहिले पनि सामान्यतया हामी $350 to $400 million चाहिँ हामीले त्यसबाट भर्टिकल फन्ड्सबाट ल्याएको छ कि भन्ने चाहिँ देखिन्छ। खै अलिकति थोरै तलमाथि छ। यसको कारण चाहिँ के पनि देखिन्छ भने यो फन्डहरूमा पहुँच पुर्याउँदाखेरि यो चाहिँ कम्पिटेटिभ फन्ड्स हो, यो चाहिँ कन्ट्री एलोकेसन छैन, यसमा रिङ फेन्स्ड भएको नभएको कारणले गर्दाखेरि चाहिँ हामीले जति हाम्रो प्रपोजलहरू हामीले लेख्न सक्यौँ, जति हामीले चाहिँ यसमा चाहिँ कम्पिट गर्न सक्यौँ त्यति नै हामी कहाँ रकमहरू आउने देखिन्छ। जस्तो ग्रिन क्लाइमेट फन्डको मात्रै हेऱ्यो भने हामीको अहिले सर्दा चाहिँ $120 million चाहिँ उनीहरूले हामीले दिने भन्ने घोषणा गरेको छ। एडप्टेसन फन्डमा लगभग हामीले चाहिँ $9.5 million मात्रै पहुँच पुऱ्याएको छौँ। अहिले अलिकति बढ्न चाहिँ जान लागेको अवस्था छ। त्यस कारणले ल्यान्डस्केपमा हेऱ्यो भने हाम्रा छुट्टै अपर्च्युनिटीहरू छन्, तर त्यो अपर्च्युनिटी मात्रै भएर पुग्दैन, किनभने इन्टरनेसनली के कस्तो छ भनेर दुईवटा कुरामा हेरिन्छ। एउटा कुरा भनेको चाहिँ क्वान्टम, वाट इज एभाइलेबल इन दि ग्लोबल के भन्छ सिनारियो। अर्को चाहिँ त्यो ग्लोबल सिनारियोमा चाहिँ एभाइलेबल भएको क्वान्टम क्वान्टिटी छ भनेदेखि चाहिँ त्यसको एक्सेस चाहिँ हामीले गरेका छौँ कि छैनौँ भनेर त्यो अर्को चाहिँ एक्सेसको पाटो चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने कहिलेकाहीँ चाहिँ पैसा आउने तर हामी कहाँ नआउने, अर्को कुरा आएको पैसा पनि सही रूपमा चाहिँ खर्च गर्न नसक्ने अथवा खर्च नगरेको अवस्था। किनभने कुनै पनि क्लाइमेट फाइनेन्स हामीले एक्सेस गर्दाखेरि दुईवटा कुरा चाहिँ हामीले एकदमै प्रष्ट हुन जरुरी छ। एउटा भनेको जुन कार्यको लागि हामीले ग्लोबली एक्सेस गर्दैछौँ त्यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ त्यो असर पुगेको हो र त्यहाँ खर्च गर्छौँ भन्ने कुरा हामीले त्यसलाई ग्यारेन्टी गर्न सक्नु पऱ्यो। अर्को कुरा चाहिँ मिटिगेसनतिरको हो भनेदेखि चाहिँ त्यसले कम्ती पनि कार्बन एमिसनलाई चाहिँ अभोइड गर्छ अथवा चाहिँ मिटिगेट गर्छ भनेर हेर्नुपर्ने सिनारियो चाहिँ रहन्छ। त्यस कारणले अब हामीले हेर्दाखेरि चाहिँ पोलिसी प्लान जति पनि प्रेम सरले चाहिँ प्रस्तुत गर्नुभयो त्यो चाहिँ हाम्रो साँच्चीकै निड हो कि होइन, निड केमा छ भनेर त्यसलाई चाहिँ अलिक गहिरो रूपमा हेर्न चाहिँ जरुरी छ। अहिले मैले अलिकति जेनरिक कुराहरू गरेँ, तर म पछि चाहिँ अर्को पाटोमा आउँछु। धन्यवाद विमलजी। अब म तपाईँमा केन्द्रित हुन्छु। अब केही फन्डहरू जसमा हामीले कुरा गऱ्यौँ, जसमा हाम्रो कम्पिटेटिभ हुन्छ, हामीले प्रपोजल कसरी लैजान सक्छौँ र कसरी छनौट हुन्छ भन्ने छ, र लस एन्ड ड्यामेजमा बढी फोकस हुने पनि भनेका छौँ, जबकि लस एन्ड ड्यामेजको अवस्था आफैमा फेरि कमजोर छ। तर समग्रमा त्यो कोषहरू, वित्तका कोषहरू, जलवायु वित्तका कोषहरू प्राप्त गर्न हाम्रो सक्षमता कस्तो छ? तपाईँले सरकारमै नजिक रहेर काम गर्नुभयो, वातावरण परिषदको सदस्य पनि हुनुहुन्छ, वन वातावरण मन्त्रालयमा प्रत्यक्ष रूपमै सहयोग पनि गर्नुभयो। सो हाम्रो क्षमता कस्तो छ, त्यो फन्डहरू हामी कसरी प्राप्त गर्न सक्छौँ, र अहिले जसरी गरिराखेका छौँ त्यो ठिक छैन भने के गर्न सक्छौँ, त्यसमा केन्द्रित भएर केही कुरा राख्नु। हस्, धेरै धन्यवाद र सबैजनालाई नमस्कार।
अब यो यसको भूमिका राजुजीले बाँधिसक्नु भएको छ अन्तर्राष्ट्रिय जगतमा जलवायु वित्तको अवस्थाको बारेमा। अब हानि तथा नोक्सानी सम्बन्धी वित्तको बारेमा सबभन्दा महत्त्वपूर्ण पूर्व तयारी हो, राष्ट्रको क्षमता हो। हामी कसरी सहज तरिकाबाट, कसरी प्रभावकारी ढङ्गले समयमै हामीले वित्तको पहुँच गर्न सक्छौँ, त्यसको व्यवस्थापन गर्न सक्छौँ र त्यसको प्रभावकारितालाई हामीले चाहिँ इन्स्योर गर्न सक्छौँ। यसको लागि 2-4वटा कुराहरू महत्त्वपूर्ण छ जुन हामीले बुझ्नुपर्ने। एउटा हानि तथा नोक्सानीको स्पष्टता, किनभने हामीले बिजनेस एज युजुअल गरेको काम, गरेको सोचाइभन्दा अलि पृथक ढङ्गबाट सोच्न जरुरी छ। यो जलवायुजन्य हो र यसमा अब यो एक्सट्रिम इभेन्ट, अतिशय घटनाहरू जुन बढेका छन् त्यसको बारेमा, त्यसले निम्त्याएको प्रकोप, विपद र अब हामीले दैविक प्रकोप पनि अझै भनिरहेछौँ। अब दैवी प्रकोप भनिरहेको अवस्थामा प्राकृतिक प्रकोपभन्दा भिन्न मानवजन्य कारणले जुन जे जति प्रकोप र विपदहरू आइरहेका छन् त्यसलाई त्यही अनुसार हामीले बुझ्न सकेनौँ, त्यो स्पष्टता हामीमा भएन भने त्यसले हाम्रो गर्ने काम गराइमा त्यति तात्विक भिन्नता ल्याउँदैन। त्यो स्पष्टता अझै हामीसँग पुगेको छैन कि भन्ने छ। किनभने अब हानि तथा नोक्सानीको हेर्दाखेरि चाहिँ एउटा हामीले अभोइड गर्न सक्छौँ, अर्को त्यसलाई मिनिमाइज गर्न सक्छौँ र अर्को चाहिँ अब मिनिमाइज नगर्ने कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। र यो अनुकूलन जुन हामी भन्छौँ, अनुकूलन क्षमता, जुन क्षमता मार्फत हामीले जलवायुजन्य अतिशय घटना र विपदका कुराहरूलाई कम गर्न सक्छौँ, त्यसको पनि सीमितता हुन्छ, एडाप्टेसनको पनि लिमिट हुन्छ। अब यसलाई यसरी बुझ्दाखेरि चाहिँ हामीले हानि नोक्सानीमा आर्थिक अनि गैर आर्थिक हानि नोक्सानीका कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र यो स्पष्टता एउटा कुरा भयो। दोस्रो, नीतिगत स्पष्टता र मार्ग निर्देशनको कुरा गर्दा अघि प्रेम सरले भनिसक्नु भएको छ, नेपालमा राष्ट्रिय हानि तथा नोक्सानीको चाहिँ राष्ट्रिय ढाँचा आइसकेको छ। त्यसले केही क्ल्यारिटी दिएको छ। राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी नीति पनि छ हामीसँग। तर के छैन भने इन्भेस्टमेन्ट कहाँ गर्ने हो त, हाम्रो प्राथमिकता के हो भन्ने कुरा अझै प्रष्ट हुन सकेको छैन। त्यो इन्भेस्टमेन्ट नहुँदाखेरि चाहिँ हामीलाई तत्काल हामीले चाहिँ त्यो कोषमा पहुँच गर्नको लागि हाम्रो स्पष्टता कहाँ लगानी गर्ने भन्ने नहुँदाखेरि चाहिँ कठिनाइ हुन्छ। त्यसको लागि हामीलाई चाहिने अध्ययन, अनुसन्धान, इभिडेन्सहरू चाहिँ पर्याप्त नभएको अवस्थामा राज्यले हानि तथा नोक्सानीको कोषमा पहुँच लिँदाखेरि कहाँनिर लगानी गर्नुपर्छ, त्यो लगानीका क्षेत्र के हुन् भन्ने कुरा स्पष्ट छैन। तेस्रो कुरा, संस्थागत संरचना। हाम्रो वन तथा वातावरण मन्त्रालय फोकल एजेन्सी हो। यो अलावा विपद हेर्ने गृह मन्त्रालय र राष्ट्रिय विपद न्यूनीकरण व्यवस्थापन प्राधिकरण छ। हाम्रो प्रदेशमा त्यही अनुसारका संरचनाहरू छन् विपद सम्बन्धी। अब यो जल उत्पन्न प्रकोप, डिपार्टमेन्ट अफ हाइड्रोलोजी, मेट्रोलोजी लगायतका विविध संरचना हुँदाहुँदै पनि यो संहिताको मर्म अनुसार चाहिँ विपद अथवा यो जलवायु परिवर्तनका कुरालाई सम्बोधन गर्नको लागि चाहिँ संहिताको मर्म अनुसार चाहिँ छ कि छैन त्यो संरचना भन्दा त्यसमा केही सन्देह छ। यो अनुसार संहिताको मर्म अनुसार अझै स्थानीय स्तरमा त्यो जान नसकेको चाहिँ समस्या त्यहाँनिर छ भने, अर्को न्यायको हिसाबले, समावेशिताको हिसाबले हेर्ने हो भने निश्चित वर्ग जो सबभन्दा बढी यसबाट प्रभावित छ उनीहरूको यसमा चाहिँ स्टेक के हो त भन्ने कुरामा चाहिँ त्यो चाहिँ छैन। त्यो हिसाबले चाहिँ अलिकति संस्थागत संरचनालाई परिभाषित गर्ने, पुनर्संरचना गर्ने कुराहरू महत्त्वपूर्ण छ। अब वित्तीय संरचना, वित्तीय संरचना हेर्दाखेरि हाम्रो अहिले भइरहेको चाहिँ संरचनाले हानि तथा नोक्सानीको कोषमा पहुँच लिनको लागि यथेष्ट छ कि छैन भनेर त्यसलाई चाहिँ पुनर्विचार गर्दा, पुनर्मूल्याङ्कन गर्दाखेरि चाहिँ अब हाम्रो दैवी प्रकोप, प्रधानमन्त्रीको दैवी प्रकोप राहत कोष भन्ने छ। यस्तै विपद न्यूनीकरण व्यवस्थापन भनेर कोष पनि स्थापित भएको छ, प्रदेशमा छ। अब यो के छ भने, छन त छ, तर यसको ओरिएन्टेसन के छ भने यो विपद पश्चात जे जति क्षति हुन्छ त्यसको राहत दिने र केही हदसम्म पुनर्निर्माणमा मात्रै केन्द्रित छ। विपदलाई कम गर्ने, त्यसको न्यूनीकरण गर्ने पूर्व तयारीमा हाम्रो चाहिँ अहिलेको वित्तीय संरचनाहरू केन्द्रित नहुँदाखेरि यो फेरि चाहिँ केन्द्रीकृत खालका चाहिँ वित्तीय संरचनाले, राहत केन्द्रित संरचनाले यसलाई चाहिँ यो लस एन्ड ड्यामेजलाई एड्रेस गर्नलाई अलिकति गाह्रो हुन्छ कि भन्ने छ। सबभन्दा महत्त्वपूर्ण रेस्पोन्स मेकानिजम हो।
साँच्चै हानि तथा नोक्सानीको बारेमा हामीले यथेष्ट कामहरू कार्यक्रमहरू बजेट नीतिमा लिएर आएका छौँ कि छैनौँ भन्ने बारेमा यसमा धेरै समस्याहरू छन्। त्यही भएर अन्तिममा म के भन्छु भने राज्यको पुनर्संरचना संहिताको मर्म अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ हाम्रो पूर्व तयारी र क्षमता अझै हानि तथा नोक्सानी कोषमा पहुँच गर्नको लागि यथेष्ट छैन र यसलाई चाहिँ अझै सुदृढ गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद बिमलजी। हाम्रो यो अन्तर्राष्ट्रिय फन्डहरू वित्त कोषहरूमा पहुँचको लागि हाम्रो क्षमतै पुगेको छैन, हामी स्पष्ट नै छैनौँ र हामी जुन संयन्त्रबाट काम गरिरहेका छौँ त्यो संयन्त्र नै पर्याप्त छैन भन्ने किसिमको कुरा डाक्टर बिमल रेग्मीले राख्नुभयो। तपाईँ आफै पनि जेन्टलजी तपाईँ प्रधानमन्त्रीको जलवायु परिवर्तन सल्लाहकारको रूपमा पनि काम गर्नुभयो र यो क्षेत्रमा लामो समयदेखि सहभागी हुनुहुन्छ। सो हाम्रो नीति र संरचना कस्तो हो, अझै पनि यति लामो समयसम्म पनि हामी किन स्पष्ट हुन सकेका छैनौँ त्यो फन्डहरू प्राप्त गर्नको लागि हाम्रो त्यो सक्षमता के गरेमा आउला, तपाईँलाई के लाग्छ? आफ्नो राख्नुहोस्। धन्यवाद केवल सरलाई। सबै उपस्थित महानुभावहरूलाई गुड मर्निङ, नमस्कार। यो एकदम च्यालेन्जिङ क्वेसन सरले मलाई सोध्नुभयो। म चाहिँ यसलाई दुईटा फेजमा एड्रेस गर्ने प्रयास गर्छु। पहिला चाहिँ अहिलेको यो पोलिसी इन्स्टिट्युसन र गभर्नेन्सको स्ट्याटस कस्तो छ, हामी के गरिरहेका छौँ, के गर्न सकेका छैनौँ, च्यालेन्जहरू के छ भन्ने कुराहरू गर्छु। त्यो भइसकेपछि के गर्नुपर्छ, वे फरवार्ड के हुन सक्छ भन्ने आफूलाई लागेको कुराहरू दोस्रो चरणमा म कुरा गर्छु र यसमा केही आफ्नो अनुभवका कुराहरू पनि छन् र केही क्रिटिकल एलिमेन्टहरू छन्। जुन क्रिटिकल एलिमेन्टहरू मैले दुईवटा रिसर्चबाट, एउटा चाहिँ नेपालको 10 वर्षको लोकली लेड एडप्टेसनको स्ट्याटस कस्तो भयो भनेर गरेको रिसर्च थियो, त्यो पब्लिस भएको छ। र अर्को चाहिँ यो द एसिया फाउन्डेसनसँग मिलेर हामीले क्लाइमेट गभर्नेन्सको एउटा रिसर्च गरेका छौँ र रिपोर्ट अहिले तयार भएको छ र त्यो अन्डर पब्लिकेसन छ। यो क्रिटिकल एलिमेन्टहरू यसमा आएको कुराहरू यो रिसर्चमा आधारित छन्। सबभन्दा पहिले त यो नीति संस्थागत संरचनाको क्षेत्रमा हामीले केही पनि गरेनौँ भन्ने पनि होइन। हामीले क्लाइमेट चेन्ज सम्बन्धी पोलिसी पनि बनाएका छौँ, इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि गरेका छौँ, वातावरण संरक्षण सम्बन्धी ऐनहरू पनि छ, केही व्यवस्थाहरू पक्कै पनि गरेका छौँ। अब क्लाइमेट फाइनेन्समा आउँदाखेरि क्लाइमेट फाइनेन्समा हामीलाई के आवश्यक पर्छ भन्नको लागि हाम्रो मेजर इन्स्ट्रुमेन्ट भनेको एउटा नेसनल एडप्टेसन प्लान हो, अर्को चाहिँ एनडिसी हो। यो दुईवटा हेर्दाखेरि हामीले न्यापको लागि चाहिँ 30 वर्षको लागि 47.8 बिलियन हामीलाई चाहिन्छ भनेर हामीले प्रपोज गरेका छौँ UNFCCCमा सबमिट गरेको डकुमेन्टमा। एनडिसीमा यो 2030सम्ममा 33 बिलियन भनेर भनेका छौँ। यो हेर्दाखेरि वार्षिक $6.28 बिलियन हामीलाई चाहिने रहेछ। यो बनाउने बेलामा लस एन्ड ड्यामेजको त्यति धेरै हामीले इन्क्लुड गर्न सकेका छैनौँ। अहिलेको सिनारियो हेर्दाखेरि यो चाहिँ एडप्टेसन र मिटिगेसनको पर्सपेक्टिभबाट बनाएको हो। अहिलेको लस एन्ड ड्यामेजमा हेर्दाखेरि यो एमाउन्ट एकदमै कम देखिन्छ। यो चाहिँ हाम्रो कति आवश्यक पर्छ, हामीले के प्रपोज गरेका छौँ भन्ने कुरा भयो। अहिले उपलब्ध भएको के छ भनेर हेर्दा डाइरेक्ट सोर्सहरू जस्तो अघि राजु सरले पनि भन्नुभयो, यो GF, GCF, एडप्टेसन फन्ड, CIF जस्तो डाइरेक्ट सोर्सहरू जुन चाहिँ क्लाइमेट फन्डबाट आउने पैसा चाहिँ मैले हेर्दाखेरि 12 वर्षमा जम्मा 322 मिलियन आएको छ। यो हेर्दाखेरि वर्षमा 30 मिलियन जति पैसा चाहिँ हामीले ल्याएका छौँ भन्ने देखिन्छ। यो भनेको हामीले प्रपोज गरेको जुन न्याप र हामीले एनडिसीमा गरेको हो, यो यसको चाहिँ 5% पनि हुँदैन है, 5% जति हुन्छ। हुन त हामीले यो न्याप र एनडिसीमा यो प्रपोज गरेको एमाउन्टमा केही चाहिँ कन्डिसनल, केही अनकन्डिसनल पनि राखेका छौँ। तर पनि हामीले यसमा एक्सेस गर्न फन्डमा हाम्रो एक्सेस पुगेको छैन। हामी चाहिँ प्लान बनाउँछौँ, सबमिट गर्छौँ, तर त्यो अनुसारको हाम्रो फन्डमा एक्सेस पटक्कै भएको छैन भन्ने सिनारियो देखाउँछ। अब यसमा केही पर्सपेक्टिभहरू छन्। जस्तो डोनरहरूको पर्सपेक्टिभ के छ भने, एउटा त हामीले ल्याएको प्रोजेक्टको इम्प्लिमेन्टेसनमा हाम्रो पर्फर्मेन्स राम्रो छैन। हाम्रो पर्फर्मेन्स बेस्ड फन्डिङ भएको हुनाले GCFकै अहिले भएको दुईवटा प्रोजेक्टको अहिलेको पर्फर्मेन्स हामीले हेऱ्यौँ गएको 3-4 वर्षको भने हाम्रो पर्फर्मेन्स राम्रो छैन भन्ने कुरा आएको छ। अर्को हामीले सबमिट गरेको प्रपोजलहरूको क्यापेसिटी, त्यसमा हामीले सबमिट गर्ने क्यापेसिटी, त्यसको क्वालिटीको पनि जुन डोनरहरूबाट बेला बेलामा क्वेसनहरू आएको छ। अब यो फन्डको युटिलाइजेसनको कुरा गर्दाखेरि रिसर्चले के भन्छ भने
जति खर्च गरेका छौँ एडप्टेसन प्लान पनि बनाएका छौँ, 80% रिसोर्स लोकल लेभलमा जाने भनेर कमिटमेन्ट पनि गरेका छौँ। तर धेरै जसो हाम्रो इन्भेस्टमेन्ट चाहिँ बिजनेस एज युजुअलमा भएको छ। अघि विमल सरले पनि अलिकति बताउनु भयो, क्लाइमेटको रिस्क र भल्नरेबिलिटीलाई कम गर्ने भन्दा पनि बिजनेस एज युजुअलमा बढी खर्च भयो। यो क्यापेसिटीको इस्यु हुनसक्छ अथवा माइन्डसेटको इस्यु हुनसक्छ भन्ने कुराहरू छ। त्यस्तै गरेर हाम्रो इन्भेस्टमेन्टहरू चाहिँ मोर हेजार्ड सेन्ट्रिक छ। यो अन्डरलाइङ कज जुन भल्नरेबिलिटी र रिस्कको अन्डरलाइङ कजलाई एड्रेस गर्ने भन्दा पनि हेजार्ड सेन्ट्रिक छ भन्ने एउटा आएको छ। अर्को चाहिँ जुन अघि विमल सरले उठाउनु भयो, मोस्ट भल्नरेबल पपुलेसनमा हाम्रो इन्भेस्टमेन्ट, हाम्रो एप्रोचहरू एकदमै कम पुगेको छ। यो खालको सिचुएसनमा हामी इन्स्टिट्युसन र गभर्नेन्सको जुन कुरा गर्दैछौँ, अब अर्को एउटा सोर्स भनेको चाहिँ हामीले आउने यो डाइरेक्ट फन्ड बाहेक अरू आउने भनेको एउटा बाइलेटरल एड हो, एउटा मल्टिलेटरल एड हो। बाइलेटरल एडको पैसाहरू ओडिएसँग जोडिएर आएको हुनाले डाइरेक्टली क्लाइमेटमा मात्रै कन्ट्रिब्युट गर्छ भन्ने छैन। अब मल्टिलेटरलहरूसँग आफै लोन भर्सेस यो ग्रान्टको कुराहरू, आफ्ना कन्डिसनका कुराहरूले गर्दाखेरि हामीलाई कम्प्लेक्स भएको छ। अब यसमा मेजर इस्युहरू हेर्दाखेरि 1 नम्बरको इस्यु चाहिँ हामीसँग भएको जुन अहिलेको फाइनेन्स छ त्यो चाहिँ एडुकेट पटक्कै भएन। इन्टरनेसनल फन्डबाट हामीले प्रपोज गरेको भन्दा 5% भन्दा कम छ। अब 12 वर्षमा हामीले डाइरेक्ट फन्ड पाएको 322 मिलियन। गत वर्षको बाढीले यो काठमाडौँ उपत्यकाको वरिपरि भएको क्षतिको अहिले एनडिआरआरएमले गरेको त्यो पनि एकदमै प्रिलिमिनरी एसेसमेन्ट गरेको चाहिँ 345 मिलियन US डलर भनेको 2 दिनको बाढीले ल्याएको क्षतिलाई एड्रेस गर्ने पैसा बराबर पनि हामीले 12 वर्षमा ल्याउन सकेका छैनौँ। यो यथार्थलाई हेरेर हामीले इन्स्टिट्युसन र पोलिसी रिफर्मको कुराहरू, ट्रान्सफर्मेसनको कुराहरू उठाउनुपर्छ जस्तो लाग्छ। अब हाम्रो राष्ट्रिय अर्थतन्त्रबाट केही कुराहरू यसमा कभर गर्न सकिन्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो प्राथमिकतामा कहाँनिर पर्छ त्यो चाहिँ म एकदमै गाह्रो देख्छु। भन्दा आवश्यक हो, तर मेन स्ट्रिमिङ गर्न नसकेको बेलामा है, क्लाइमेटलाई मेन स्ट्रिमिङ त गर्न नसकेको बेलामा अब डेडिकेटेड फन्डहरू राष्ट्रिय अर्थतन्त्रबाट हाम्रो प्लानहरूलाई इम्प्लिमेन्टेसन गर्नलाई छुट्याइन्छ भन्ने कुरा चाहिँ त्यति धेरै मैले अहिलेको अवस्थामा चाहिँ त्यो लेभलको तयारी देख्दिनँ। अब पोलिसी र इन्स्टिट्युसनमा अलिकति मैले यो इस्युको कुराहरू गर्छु। पोलिसीमा ओभरअलमा हेर्दाखेरि पोलिसीमा भन्दा मैले इन्स्टिट्युसन र गभर्नेन्समा बढी ग्याप देख्छु। पोलिसीमा चाहिँ केही इनएडुकेट प्रोभिजनहरू छ, पोलिसीमा केही ओभरल्यापहरू छ र सेक्टरल पोलिसीहरूमा र थेमेटिक पोलिसीहरूमा मेन स्ट्रिमिङको इस्यु छ। तर अर्कोतिर गभर्नेन्सको कुराहरू हेऱ्यो भने हामीले गरेको कमिटमेन्टहरू हामीले एक्सनमा लगाएका छैनौँ। धेरै कमिटमेन्ट गरेर जुन गरेका छौँ पोलिसीमा त्यसलाई लगाएका छैनौँ। एउटा क्यापेसिटीको इस्यु छ, एउटा माइन्डसेटको इस्यु छ। यो माइन्डसेटको इस्युलाई मैले दुईवटा कुरामा हेर्छु। एउटा चाहिँ रिस्क र भल्नरेबिलिटीलाई अन्डरस्ट्यान्ड गर्ने, जुन टेक्निकल डोमेनबाट अन्डरस्ट्यान्ड गर्ने माइन्डसेट छ। यो रिस्क र भल्नरेबिलिटी भनेको चाहिँ यो टेक्निकल इस्यु हो भन्ने छ। यसको अन्डरलाइङ कज, भल्नरेबिलिटीको अन्डरलाइङ कजहरूलाई बुझ्ने कुराहरूमा हाम्रो त्यति धेरै त्यो लेभलमा देखिँदैन। अर्को माइन्डसेट चाहिँ सेन्ट्रलाइज माइन्डसेट छ। यो सबै फेडरल गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टको कुरा हो भन्ने देखिन्छ। र कोअर्डिनेसन, कोलाबोरेसन, ओनरसिपको कुराहरू यो भर्टिकल पनि होरिजेन्टल पनि यसमा ठुलो ग्याप देखिन्छ। त्यस्तै गरेर यो फेडरल स्ट्रक्चरले जुन अपर्च्युनिटीहरू क्रिएट गरेको छ त्यसलाई कति क्यापिटलाइज गर्न सकेका छौँ भन्ने एउटा इस्यु म देख्छु। अब म इन्टरनेसनल लेभलमा हस्, थ्याङ्क यू। धन्यवाद पपुलरजी। अब एक त हामीसँग फन्ड नै कम छ, म रोजीजीलाई सोध्न चाहन्छु। एक त हामीसँग फन्डै कम छ, कमिटमेन्ट छ, कमिटमेन्ट अनुसार अन्तर्राष्ट्रिय कोष नै कम छ, हाम्रो पहुँच पनि कम छ होइन, हाम्रो स्पष्टता पनि छैन, हाम्रो गभर्नेन्स पनि कमजोर छ र हामीलाई एक वर्षको एउटा घटनाको क्षतिमा चाहिने क्षति बराबरको रकम 12 वर्षमा पनि आएको छैन भन्ने पनि अवस्था आयो। तपाईँले यो क्लाइमेट गभर्नेन्समा रिसर्च गरिरहनु भएको हुँदा यो आएको फन्डमा यसको सुशासन कस्तो छ, यो कोषको परिचालन कस्तो छ र यसमा जिम्मेवारी कसरी लिएको छ र यसमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा जलवायु वित्तको प्रयोगको अवस्था कस्तो छ, प्राप्ति र प्रयोग दुवैलाई जोडेर सुशासनमा र एकाउन्टेबिलिटीमा बढी फोकस भएर आफ्नो कुरा। धन्यवाद। सबैलाई नमस्कार।
यहाँ उपस्थित सबैजनालाई र मभन्दा अगाडि बोल्नुभएका हाम्रा एक्सपर्ट विज्ञहरूले धेरै कुराहरू भन्नु भइसकेको छ के छ ग्लोबल लेभलमा अनि नेसनल लेभलमा हाम्रो एक्सेसहरूको कुराहरू गर्नुभएको छ होइन। म अलिकति बटम अप जान चाहेँ होइन, तल स्थानीय तहबाट हेर्न चाहेँ मैले होइन। स्थानीय तहमा हामीले हेर्दाखेरि क्लाइमेट क्राइसिसको इम्प्याक्ट त तपाईँको त्यहाँको भलनरेबल कम्युनिटीलाई परिरहेछ होइन। सो उहाँहरूको आवाजलाई चाहिँ कसरी ल्याउन सकिन्छ त भन्ने त्यसमा जुन अहिले सङ्घीयतामा तपाईँको जुन लोकल लेभलमा स्थानीय सरकारहरू हुनुहुन्छ, स्थानीय सरकारको एउटा मुख्य भूमिका रहन जान्छ। स्थानीय तहमा भएको स्थानीय समुदायको विशेष गरी स्थानीय समुदायमा पनि सीमान्तकृत वर्ग, आदिवासी जनजाति, महिला लगायतका व्यक्तिहरूको लगायतका समूहहरूको आवाजलाई उठान गर्न सक्ने भनेको स्थानीय सरकार हो। र स्थानीय सरकारले त्यहाँ उपलब्ध भएका विभिन्न समूह, विभिन्न व्यक्तित्व, विभिन्न समुदायहरूको आवाजलाई आफ्नो वार्षिक कार्यक्रम, आफ्नो प्राथमिकतामा राखेर त्यसलाई चाहिँ प्रदेश तह र सङ्घीय तहसम्म कसरी पुर्याउने त, त्यसलाई सशक्त रूपमा पुर्याउने ठुलो योगदान चाहिँ स्थानीय तहको हुन जान्छ। सो अलिकति बटम अप त्यहाँबाट स्थानीय तहलाई चाहिँ हामीले स्थानीय सरकारलाई चाहिँ अझ कति बढी पावर दिएर उहाँहरूलाई डिभल्भिङ गरेर उहाँहरूको पावर डिभल्भ गरेर चाहिँ उहाँहरूको आवाज उठाउनलाई चाहिँ स्थानीय सरकारको एउटा मुख्य भूमिका हुन जान्छ। र प्लानिङ पनि त्यसरी गर्दाखेरि अब अहिले त बजेट प्लानिङ अझै पनि मोर बटम अप छ, त्यसमा क्लाइमेटको चिजहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भनेर चाहिँ त्यो गर्न सकिन्छ। केवल सचिव हुँदाखेरि नै हामी प्रदेशमा गएर स्थानीय तहका प्रतिनिधित्वहरूलाई आमन्त्रण गरेर उहाँहरूको आवाज उठाउने जस्ता कामहरू ठ्याक्कै बजेट साइकलको स्टार्टिङमा प्लानिङ फेजमा गरेका थियौँ होइन। त्यस्ता खालका प्रयासहरू जसले चाहिँ स्थानीय सरकारका कुराहरूलाई चाहिँ स्थानीय समुदायका कुराहरूलाई चाहिँ बजेटमा, प्लानिङमा इन्टिग्रेट गर्नलाई कसरी गर्न सकिन्छ, त्यस्ता खालका कुराहरूलाई स्केल गर्ने, रेप्लिकेट गर्ने चाहिँ वान अफ द इम्पोर्टेन्ट वेज अफ ब्रिङ्गिङ त्यो बटम अप भोइसेसहरू हो। अब सरसर्ती हेर्दाखेरि क्लाइमेट चेन्ज हामीले एकदम हेरिरहेछौँ, नेचुरल क्राइसिस हो, तर गभर्नेन्सलाई एकदम ठुलो च्यालेन्ज हो। हाम्रो गभर्नेन्सको टेस्टमेन्ट हो होइन, हाम्रो सिस्टम्सको टेस्टमेन्ट हो। अनि त्यसपछि आएर अब हामीले त्यो कुराहरूलाई चाहिँ नेसनल लेभलमा आउँदाखेरि तपाईँको डिफ्रेन्ट उसमा देखिन्छ, डिफ्रेन्ट बजेटहरूमा देखिन्छ। क्लाइमेट बजेट ट्यागिङ एकदम नै नेपाल फरफ्रन्टमा छ। क्लाइमेट बजेट ट्यागिङ वान अफ द फ्रन्ट रनर्स हो क्लाइमेट बजेट ट्यागिङ गर्नेमा अमङ भेरी डिफ्रेन्ट कन्ट्रिज। तर त्यो क्लाइमेट बजेट ट्यागिङ ग्रेजुअली इन्क्रिज पनि भएको छ, 4%बाट 6% आएको छ रिसेन्टली। तर त्यो क्लाइमेट बजेट ट्यागिङ अब बजेट साइकलको कुरा गर्नुहुन्छ भने प्लानिङ, मोनिटरिङ, इभ्यालुएसन, कन्ट्रोल, अडिट हुन्छ। तर त्यो बजेट कसरी स्थानीय तहमा स्थानीय समुदायहरूलाई कसरी प्रयोजन भइरहेको छ, त्यसको मूल्याङ्कन कसरी भइरहेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। जुन 6% अहिले भनियो क्लाइमेट बजेटमा हाइली रेलेभेन्ट भनेछ, त्यो वास्तवमा कसरी क्लाइमेट चेन्जको इस्युजलाई एड्रेस गरिरहेको छ। सो त्यसको मूल्याङ्कन एकदम नै जरुरी छ होइन, जुन हामीले अहिले इट्स मोर इन्टु प्लानिङ र अलोकेसन फेजमा मात्रै नै सीमित छ। सो जस्तै एउटा इक्जाम्पल दिन चाहेँ म यसमा होइन, यसमा कतिको भूमिका हुन्छ त अडिटको भनेर होइन। युरोपियन युनियनमा ग्रिन बजेट ट्यागिङ एकदम नै अग्रसर छ होइन। उहाँहरू अब डेभलप्ड कन्ट्रिजको कन्टेक्स्टमा हेर्ने नि उहाँहरू फ्रन्ट रनर्समा हुनुहुन्छ। उहाँहरूले ग्रिन बजेट ट्यागिङ गर्नुहुन्छ, तर युरोपियन कोर्ट अफ अडिटर्सले एउटा अडिट गर्दाखेरि के भेटायो भने उहाँहरूले 20% क्लेम गर्नुभएको थियो। EU को 20% बजेट चाहिँ क्लाइमेट बजेट हो भनेर क्लेम गर्नुभएको थियो, तर अडिट गर्दाखेरि 13% मात्रै भयो भनेर आयो। सो जवाफदेहिता कसले गर्ने त होइन। हामीले यहाँ प्लानिङ गरिरहेको हुन्छौँ, तर जवाफदेहिता कसले लिने होइन, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने, त्यो इफेक्टिभ भइरहेछ कि छैन भनेर। सो त्यो हाम्रो सिस्टम्समा इन्टिग्रेट हुन एकदम नै जरुरी छ। त्यसलाई कसरी सबै तहलाई कसरी जवाफदेहिता बनाउने। यो ट्यागिङमा त जुन 6% भनिएको छ त्यो त विभिन्न मन्त्रालय, स्थानीय तह, प्रदेशको सबै ठाउँबाट आएको बजेटको फिगरलाई एकीकृत गरेर माथि आएर 6% भएको हो। सो त्यसको जवाफदेहिताको लागि चाहिँ संयन्त्र एकदम नै जरुरी छ। र त्यसमा पनि तपाईँको डिजाइन गर्दाखेरि चाहिँ स्थानीय तहलाई चाहिँ कसरी चाहिँ अगाडि ल्याउने, उहाँहरूलाई चाहिँ प्लानिङको फरफ्रन्टमा कसरी ल्याउने र स्थानीय समुदायको आवाजहरूलाई चाहिँ कसरी अगाडि बढाउने। विभिन्न समुदायहरू हुन्छ त्यहाँ होइन, त्यस्तो खालको कुराहरू छ।
यो चाहिँ मैले नेसनल कन्टेक्स्टमा अलिकति कुरा गरेँ, लोकल लेभलको कन्टेक्स्टमा कुरा गरेँ होइन। तर अब जुन हामीलाई आउने फन्डहरू छ होइन, त्यसमा पनि हाम्रो अलिकति अकाउन्टेबिलिटी हामीले पनि आवाज उठाउन सक्नुपर्छ। मैले देखेको चाहिँ होइन, मेरो पर्सेप्सन चाहिँ जुन हामीलाई आउँछ GCF एडाप्टेसन फन्डबाट आउँछ होइन, हामी जुन अन्तर्राष्ट्रिय निकायहरूमा अन्तर्राष्ट्रिय नेगोसिएसन्सहरूमा जान्छौँ, UNFCCC को कपमा जान्छौँ, बन्ड सेसन्सहरूमा जान्छौँ, हामीलाई कति च्यालेन्जेसहरू भइरहेको छ। हाम्रो ग्लोबल लेभलमा हेर्दाखेरि हामीले नेसनली हाम्रो विषय उठान गर्नु चाहिँ सक्नुपर्छ र कसरी के कस्ता विषय के कस्ता चुनौतीहरू छन् र यो क्लाइमेट फन्ड्स एक्सेस गर्न कतिको च्यालेन्जिङ छ र भन्ने कुराहरूलाई चाहिँ एकदम नै स्ट्रङली रेज गर्नुपर्छ। जो हाम्रो टिमहरू जानुहुन्छ होइन, डिफ्रेन्ट इन्टरनेसनल फोरम्समा रिप्रेजेन्ट गर्नुहुन्छ। सो यसरी बटम अप हुँदै जानुपर्छ भन्ने चाहिँ मेरो विचार हो होइन। अब हामी लोकल टु प्रोभिन्स टु नेसनल टु रिजनल र ग्लोबल ग्लोबल फोरममा जाँदाखेरि नेपालले समुदायको लागि आवाज उठान गर्नुपर्छ भन्दै म यसरी चाहिँ गभर्नेन्स सिस्टम र अकाउन्टेबिलिटी यसरी हेर्न चाहेँ। धन्यवाद रोजीजी, तपाईँले तृणमूल तहमा के कठिनाइ छ भन्ने कुरालाई बढी फोकस गर्नुभएको छ। पहिलो राउन्ड सकियो, अलि समय चाहिँ हाम्रो यो टाइम किपरले पनि अलि ठुलो समय देखाएर होला, हामी अलि अगाडि नै गइसक्यौँ। दोस्रो राउन्ड चाहिँ अलि 2 देखि 3 मिनटमै गर्नुपर्ने जस्तो भयो टाइम हेर्दाखेरि। अब म फेरि राजुजीसँग आएँ, कुरा एकदम धेरै छन्, कठिनाइ भएका विषयहरू व्यक्त गर्न पनि समय लाग्छ। अघि हामी सङ्घीय संसदका सदस्यज्यूहरूसँग गोलमेच बैठकमा थियौँ बिहान। त्यहाँ हामीले 6-7 वर्ष अगाडि पहिरो गएको क्षेत्रमा अहिलेसम्म पीडितलाई क्षतिपूर्ति दिन नसकेको अवस्था छ। राज्यले आफै फन्ड ल्याउन सकेका छैन। अन्तर्राष्ट्रिय फन्ड ल्याउने बेलामा पनि कठिनाइ भएर विभिन्न चरणमा बाकुपछि त हामीले NCQG-मा गएर हामीले काम गर्ने, NCQG-को टिममा आफै काम पनि गर्नुभएको छ। अब यो जलवायु वित्तका कोषहरू, यो बजेटहरूमा हाम्रो एक्सेस NCQG जस्ता मेकानिजमहरूबाट के सजिलो हुन्छ अथवा हामी के गर्यौँ भने हामीलाई हाम्रो आवश्यकता अनुसार बढी फन्ड ल्याउन सक्छौँ? एकदम टेक्निकल्ली कुराहरू राखिदिनुहोस्। हुन्छ, हस्, धन्यवाद सर। म अघि चाहिँ धेरै यो प्राविधिक बन्न चाहिनँ, तर म अलिकति मेरो अनुभवलाई पनि जोडेर यो प्रश्नसँग म चाहिँ आफ्नो उत्तर दिन चाहन्छु। अब क्लाइमेट फाइनान्स भनेको चाहिँ इन्टरनेसनल कन्टेक्स्टमा हेर्दा क्लाइमेट जस्टिस पनि हो। त्यो हामीले चाहिँ भनेको मलाई चाहिएको रकमहरू जसले दिनपर्ने उहाँहरूले दिन्छु भनेको रकम दिएको खण्डमा चाहिँ जस्टिसको एउटा एङ्गल पुरा भएको पनि मानिन्छ। तर के छ भन्दाखेरि अहिलेसम्म जुन विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई प्रति वर्ष $100 बिलियन दिन्छु भनेको छ, त्यो अहिलेसम्म पुरा नभएको अवस्था छ। नम्बर्समा त पुऱ्याएका छन्, तर रियालिटीमा त्यो आएको छ कि छैन भनेर हेर्ने एउटा पाटो रह्यो। त्यो 2025मा सकिँदै गर्दाखेरि चाहिँ 3 वर्ष लगाएर हामीले एउटा नयाँ चाहिँ अग्रिमेन्ट लास्ट इयर COP29 मा गऱ्यौँ। त्यो भनेको चाहिँ न्यू कलेक्टिभ क्वान्टिफाइड गोल अन क्लाइमेट फाइनान्स भनेर नयाँ गोल। त्यसले के 2टा कुरा भएको छ त्यसमा। एउटा कुरा भनेको चाहिँ बाई 2035 अब चाहिँ 2026देखि $300 बिलियन पर इयर डेभलप कन्ट्रीले डेभलपिङ कन्ट्रीलाई दिने भन्ने कुरा छ। र अर्को चाहिँ ओभरअल मोबिलाइजेसनमा $1.3 ट्रिलियन चाहिँ मोबिलाइज गर्ने भन्ने छ। र यसमा अब बकु टु बेलेम रोड म्याप भनेर अब आउने 2 महिनादेखि एउटा डिस्कसन ब्राजिलले लिड गर्ने र अहिलेको चाहिँ अजरबैजानले दुईटा कन्ट्रीले लिड गर्ने गरेर चाहिँ यो रोड म्यापमा डिस्कसन हुँदैछ। त्यो भनेको अर्थ चाहिँ र त्यो डिस्कसन गर्दाखेरि म एकदम कोर टिममै बसेर काम गरेको थिएँ त्यो LDCको तर्फबाट। त्यो गर्दाखेरि हामीले एउटा माग के थियो भने LDC र सिज कन्ट्रीहरूको लागि पहिलाको गएको 5 वर्ष जुन प्यारिस सम्झौताको चाहिँ इम्प्लिमेन्टेसन भएको थियो त्यो अनुभवलाई हेर्दाखेरि हामीले एक्सेस गर्न सकेनौँ। त्यसलाई विशेष खालको चासो हाम्रो जस्तो अति कम विकसित राष्ट्र, कम क्षमता भएको राष्ट्रलाई दिनुपर्छ भन्दाखेरि एकदमै धेरै ठुलो चाहिँ त्यहाँ यो डेभलपिङ कन्ट्रीहरूको बिच चाहिँ एकदमै गाह्रो भयो। हामीले माग पनि के गरेको थियो, हामीले त एलोकेसनै गरिदियो तिमीहरूले भनेको थियो, त्यो माग चाहिँ एलोकेसन हुन सकेन। खै त्यति नहुँदै पनि डेभलप्ड कन्ट्रीहरूले विशेष गरी युरोपियन युनियनले अहिले एउटा चाहिँ डिस्कसन लिड गरिरहेको छ। त्यो डिस्कसन भनेको के
तिमीहरूले एनसिसियुजीमा यो माग गरेको थियो, त्यो एलोकेसन माग गरेको थियो, एलोकेसन पाएनौ, तर तिमीहरूलाई हामीले विशेष चासोको साथ हेरेका छौँ, त्यस कारणले छलफल गरौँ भनेर यो वनमा पनि एउटा एलडिसी र सिजको लागि छुट्टै छलफल हुँदैछ र यो मिनिस्टर लेभल भनेर यो एफएफडी फाइनेन्सिङ फर डेभलपमेन्ट फोरममा नै मिनिस्टर लेभलको इन्गेजमेन्ट हुँदैछ र अन्तिममा चाहिँ यो न्युयोर्कमा पनि चाहिँ यो क्लाइमेट विक हुँदाखेरि त्यहाँ पनि छलफल हुँदा 3टा मिटिङ चाहिँ सेट गरिसक्यो र यसको आउटकम चाहिँ केही न केही रूपमा चाहिँ अब आउने COP30 जो बेलेममा हुन्छ त्यसमा चाहिँ आउने भन्ने कुरा रहेको छ। तर यो चाहिँ कहाँबाट चाहिँ सुरु हुन्छ भन्दाखेरि जब यो 5 वर्षको प्यारिस सम्झौता अग्रिमेन्ट गर्दाखेरिको जुन 2023मा ग्लोबल स्टक टेक भनेर भयो, त्यसमा हामीले उठाएको मुद्दा 3वटा मुद्दाहरू थियो। एउटा मुद्दा भनेको जुन क्वान्टम छ त्यो क्वान्टिटी छ त्यो अपुग भयो भन्ने एउटा पार्ट, तर जति दिएको छन् त्यसमा चाहिँ क्वालिटेटिभ साइडले हेर्नु पर्यो भनेर दोस्रो कुरा। त्यो भनेको हाम्रो सबैभन्दा मुख्य मुद्दा हाम्रो जस्तो नेपाल जस्तो अति कम विकसित राष्ट्रको मुद्दा के छ भने भएको रकम पनि हामीले एक्सेस गर्न सकेनौँ। तिमीले जुन एक्सेस गर्ने मोडालिटी छ यति कम्प्लिकेटेड, यति चाहिँ के भन्छ गाह्रो बनाइदियो, त्यसले गर्दाखेरि हामीले भन्दाखेरि डेभलपिङ अरू केपेबल डेभलपिङ कन्ट्रीहरूले बढी लग्यो भने जस्तो मैले भने जिसिएफको हकमा हामीले 120 मिलियन बल्ल पाउँदैछ। अहिलेसम्म इन्डियाले मात्र 1 बिलियनभन्दा बढी डलर लिएर गइसकेको छ कम्पिटेटिभ फन्ड हो नि त। हामीले त्यही तुलना गऱ्यौँ भनेदेखि हाम्रोभन्दा लगभग 500 मिलियन डलर जति भन्दा पनि बढी चाहिँ बङ्गलादेश लिएर गएको छ भने क्षमताको आधार पनि हुने रहेछ नि त भन्ने भयो। त्यसैले त्यो एक्सेस गर्दाखेरि चाहिँ जुन सिम्प्लिफिकेसन प्रायोरिटाइजेसन कसलाई चाहिने हो त्यो कुरामा चाहिँ बढी दिनु पर्यो भन्ने खालको कुरा चाहिँ हामीले व्यापकसित उठाएको चाहिँ मुद्दा चाहिँ त्यो। तर यो मुद्दा अझै सकिएको छैन र हामी यसमा विभिन्न चरणमा चाहिँ छलफल भएको चाहिँ भइराखेको छ। धन्यवाद राजुजी। अलिक छिटो बहस गर्नुपर्ने भयो। विमलजी, अब यो यति मेहनत गर्दाखेरि पनि यो फन्ड आइरहेको छैन, यो देखाउने जस्तो मात्रै भयो होइन, हामीले पाउन सकिरहेका छैनौँ। हामीले प्राइभेट फन्डको पनि कुरा गरेका छौँ, फ्युल एक्सट्रेक्सनको फन्डको पनि कुरा गरेका छौँ। हामीले आन्तरिक अघि नै त्यहाँ सांसदको गोलमेजमा कुरा गऱ्यौँ, हामीले यो मल्टिनेसनलको CSRहरूबाट पनि क्लाइमेटमा हामीले काम गर्न सक्छौँ भनेछौँ। हामीले गरेका कुराहरू यहाँ गरेका छलफल एकदमै त्यहाँ परीक्षण भइरहेको छ। नेपालको वैदेशिक सहायता हेर्ने अर्थ सचिव र मुख्य सचिव समेत जो वैदेशिक सहायता र बजेट दुवै हेर्ने हाम्रो श्रोता हुनुहुन्छ। हामीले बोलेका कुराहरूको एक परीक्षण त्यहाँ भइरहेको छ। हामीले गरेका काम सही छन् कि छैनन् त्यो पनि जाँच भइरहेको छ। त्यसैले हामी फन्ड कसरी प्राप्त गर्न सक्ने अब होइन, अब सधैँ हामीसँग क्षमता छैन, हामीसँग टेक्निकल एक्सपर्टिज छैन। तपाईँले विकास साझेदारको तर्फबाट पनि सरकारलाई सहयोग गर्नुभयो। यो बोन मिटिङमा हाम्रो प्रेजेन्स, हाम्रो चाहिँ त्यो नेगोसिएसन क्षमता कसरी राम्रो बनाएर जाने, इभन CCCमा जाँदाखेरि चाहिँ त्यो हरेक नेगोसिएसन टेबलमा हाम्रा प्रतिनिधित्वहरू कसरी ट्रेन लिएर लाने, यो विषयमा तपाईँ के भन्नुहुन्छ, कसरी प्राप्त गर्न सकिन्छ यो? हस्, धन्यवाद सर। अब वे फरवर्ड मैले देखेको चाहिँ यो मुख्य सचिवको निर्देशनमा एउटा टास्क फोर्स चाहिँ लस एन्ड ड्यामेजको संस्थागत वित्तीय संरचना कस्तो हुनुपर्छ भनेर एउटा टास्क फोर्स पनि गठन भएको थियो। त्यो वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखाले त्यो टास्क फोर्सलाई अगाडि बढाउने प्राविधिक हिसाबले त्यहाँ केही छलफलहरू अगाडि बढेको पनि छ। यसमा 2-4वटा कुरा हामीले पूर्व तयारीको हिसाबले गर्नुपर्छ जस्तो लाग्छ। एउटा हाम्रो लगानी के हो, लगानी केमा गर्ने भन्ने प्रश्न हुनु पर्यो। जस्तै बङ्गलादेशले 2-3वटा प्रोजेक्ट उसले आइडेन्टिफाई गरेको छ जहाँ हानि तथा नोक्सानी कोष पहुँचमा यो कुराहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ, हाम्रो प्रायोरिटी यो भने जस्तै हाम्रो हानि तथा नोक्सानीमा प्रायोरिटी के हो, हाम्रो ग्लेसियर लेक आउटबर्स्ट फ्लडलाई त्यो रिस्कलाई अभोइड गर्ने हो, मिनिमाइज गर्ने हो कि फ्लड हो कि ल्यान्डस्लाइड हो कि अरू हो, त्यो इन्भेस्टमेन्ट लगानीको प्राथमिकता के हो भनेर एउटा इन्भेस्टमेन्ट प्लान चाहिँ पहिलो बनाउनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब पुनर्संरचना जरुरी छ। यो हाम्रो संहिताको मर्म अन्तर्राष्ट्रिय परिवेश अनुसार चाहिँ अहिले चाहिँ स्थानीयकरण गर्ने, स्थानीय सरकार प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्ने र यो विपद हानि नोक्सानीका कुराहरूलाई सम्बोधन त्यहाँबाट हुनाले यो चाहिँ पुनर्संरचनामा क्षमतासहितको संस्थागत क्षमतासहितको पुनर्संरचनामा अब जानुको विकल्प छैन। अर्को कुरा कार्यान्वयन पनि हो। हामी अब वन मन्त्रालयले गर्ने कि विपद प्राधिकरणले गर्ने भन्दा पनि दुईटै सम्बन्धित निकाय भएको हुनाले हामीसँग विपद प्राधिकरण भएको हुनाले हामीलाई त्यो अवसर पनि छ र विपद प्राधिकरणलाई यसको फोकल एजेन्सी बनाएर यसमा एक्टिभली विपद प्राधिकरणलाई मोबिलाइज गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि छ। अर्को भनेको हाम्रो आन्तरिक स्रोत नै यो विपद अथवा प्रकोपहरूलाई छुट्याइएको बजेटलाई पनि अलिकति हामीले मेन स्ट्रिम गर्न सक्छौँ
र यो हानि तथा नोक्सानी यति जल्दो बल्दो छ, यति प्रायोरिटी छ भने त्यसलाई पनि हामीले मूल प्रवाहीकरण गरेर अगाडि बढाउन सकिन्छ। यो आन्तरिक रूपमा हामीले हाम्रो क्षमता पूर्व तयारी रूपमा गर्ने हो। तर यो प्रष्ट रूपमा हामीले यो मार्गचित्र हो हाम्रो, हामी यसमा इन्भेस्ट गर्छौँ, हामी यसरी चाहिँ फन्ड मोबिलाइज गर्छौँ भन्ने कुरा चाहिँ अगाडि बढाउन सक्यौँ भने सजिलो हुन्छ। हाम्रो अलरेडी त्यो संस्थागत संरचना पनि छ, त्यसलाई अलिकति पुनर्संरचना गर्ने, त्यसको सुदृढीकरण गर्ने मात्रै हो। त्यो गर्न सकियो भने वास्तवमा हामीले हानि तथा नोक्सानी कोष अथवा अन्य जलवायु कोषमा जुन समस्या छ पहुँचको, अनि पहुँच गरिसकेपछि पनि मोबिलाइजेसनका पनि प्रब्लम छन्, यो सबै समाधान गर्नको लागि हाम्रो चाहिँ पूर्व तयारी, हाम्रो क्षमता नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। धन्यवाद। धन्यवाद विमलजी। अब हाम्रो क्षमतामा सुधार गर्न सकिने सम्भावना छ पनि भन्नुभयो विमलजीले। तपाईँले अघि बोल्दा बोल्दै मैले रोकेको थिएँ कि यो संरचनामा के गर्यो भने चाहिँ यो कोषहरूमा हाम्रो पहुँच हुन्छ, त्यो कोषहरूसम्मको पहुँचको हाम्रो बाटो, सहज बाटो हाम्रो विषय नै छ, पाथवेज टु एक्सेस भनेर। सो के गर्यो भने चाहिँ हामी अब यो लामो समयदेखि हामी गर्न सकेनौँ, भ्याइएन, हतारमा भयो, हाम्रो नेगोसिएसन गर्ने टिम बनेन, हामीले आफ्ना कुराहरू राख्न सकेनौँ, स्पष्ट हुन सकेनौँ, यही भनिरहेर त अब हुँदैन, किनभने कठिनाइमा त हामी छौँ, 7 थियौँ, 4 भइसक्यौँ होइन। यस्तै भयो भने हाम्रो भल्नरेबिलिटी बढ्ला जस्तो छ। सो संक्षिप्तमा तपाईँले हाम्रो संरचनामा के सुधार गर्यो भने हाम्रो यो कोष प्राप्त गर्न हामीलाई सजिलो हुन्छ? हजुर, यो म फेरि पनि पोलिसी, इन्स्टिट्युसन र गभर्नेन्सको पर्सपेक्टिभबाट वेज फरवार्ड अथवा तत्कालै हामीले के गर्नु आवश्यक छ भन्ने आफूलाई लागेको 4वटा कुराहरू भन्छु। पहिलो चाहिँ हाम्रो अहिले भएको जुन क्लाइमेट एक्सनको लागि, क्लाइमेट गभर्नेन्सको लागि हामीसँग भएको पोलिसी, इन्स्टिट्युसन र प्र्याक्टिस छ, यसको रिभ्यू र यसमा रिफर्म गर्न आवश्यक छ। रिभ्यू र रिफर्म गर्दाखेरि एउटा चाहिँ हामीले आफ्नो सेल्फ रिफ्लेक्सन र लर्निङको आधारमा, अर्को फेडरल कन्टेक्स्टले हामीलाई के नयाँ अपर्च्युनिटीहरू क्रिएट गरेको छ र हामीले कहाँनिर ग्याप छ भन्ने आधारमा, अर्को इन्टरनेसनल प्र्याक्टिसहरू के छ, त्यसबाट हामीले के सिक्न सक्छौँ, यो कुराहरूलाई ध्यानमा राखेर हाम्रो अहिलेको पोलिसी, इन्स्टिट्युसन र गभर्नेन्सलाई रिफ्लेक्ट गरेर यसमा रिफर्म गर्न आवश्यक छ। जसको लागि 2023 सेप्टेम्बरमा भएको सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा भएको काउन्सिलको मिटिङले यो निर्णय गरेर कार्यदल बनेर कार्यदलले प्रतिवेदन पनि यो तयार पारेको छ। अहिलेको लागि त्यो प्रतिवेदनलाई बाहिर ल्याएर बहसमा ल्याउन थाल्यौँ भने सायद यो पब्लिक डिबेटको विषय हुनुपर्छ र यो समाधानतिर हामी जान्छौँ भन्ने मलाई लाग्छ। दोस्रो विषय, यो पनि निर्णय पहिला भएको, कार्यान्वयन नभएको, यो पहिला यसमा काम गर्नुभएको पूर्व मुख्य सचिवजीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। हामीले चाहिँ नेपालको स्थायी बहुपक्षीय र विज्ञ सम्मिलित वार्ता टोली गठन गरी सो वार्ता टोलीको क्षमता विकास गर्नुपर्छ र क्षमता विकास गर्दा वार्ता सम्बन्धी प्राविधिक, वार्ता सम्बन्धी सिप, वार्ताको कूटनीति र वार्तालाई अगाडि बढाउनको लागि चाहिने पैरवीको क्षमता अगाडि बढाउनुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। तर अहिलेसम्म पनि नेपालको पर्मानेन्ट नेगोसिएसन टिम, यो चाहिँ मल्टिल्याटरल पर्मानेन्ट र यो यसमा चाहिँ एक्सपर्ट इन्क्लुडेड यो गठन गर्ने र यसको क्षमता विकास गर्ने कुरा चाहिँ हुन सकेको छैन, यो तत्कालै गर्नुपर्छ। तेस्रो विषय चाहिँ यो अहिलेको जुन क्लाइमेट चेन्जलाई टेक्निकल डोमेनमा बुझ्ने जुन हाम्रो सोचाइ छ, यो टेक्निकल विषय हो, टेक्निकल डोमेनमा बुझ्नुपर्छ भन्ने छ। यसलाई चाहिँ होल अफ द नेसन र होल अफ द सोसाइटीको डोमेनमा बुझ्नुपर्छ। यो चाहिँ नागरिकको विषय हो, नागरिक समाजको विषय हो, निजी क्षेत्रको विषय हो र यो हामी सबैको एउटा नेसनको विषय हो भन्ने डोमेनमा यसलाई हेर्न थाल्यौँ भने सायद यसको बहुआयामिक पक्षबाट हामीले यसलाई छलफल गर्न सक्छौँ होला। त्यस्तै गरेर अर्को चाहिँ यो हेजार्ड सेन्ट्रिकबाट अब क्राइसिस सेन्ट्रिकमा स्ट्राटेजीहरू बनाउनुपर्छ। र लास्ट पोइन्ट चाहिँ हाम्रो क्लाइमेट जस्टिसको जुन फ्रेमवर्क हामीले इन्टरनेसनल्ली उठाउँदै आएको कुराहरू छ, यसलाई रोड म्याप बनाउन आवश्यक छ। एउटा इनिसिएसन हामी लिन्छौँ, फेरि अर्कोचोटि अर्कोमा जम्प गर्छौँ, त्यो होइन कि हाम्रो लङ टर्म हाम्रो नेपालको क्लाइमेट जस्टिसको रोड म्याप के हो र एलडिसी ग्रेजुएसन भइसकेपछि हाम्रो अझ यो जुन क्राइसिसहरू आउँदैछ त्यसलाई कसरी एड्रेस गर्छौँ भन्ने कुराहरू राखेर एक्सेस टु क्लाइमेट फाइनेन्सलाई नेपालको क्लाइमेट जस्टिसको रोड म्यापको एउटा पार्ट बनाएर
हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। धन्यवाद। बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हेजार्ड सेन्ट्रिकबाट क्राइसिस सेन्ट्रिक भएर हामी जाउँ भन्ने कुरो। रोजीजी, अब अन्तिम राउन्ड, दोस्रो राउन्डको अन्तिम प्रश्न तपाईँलाई छ। यो पछि परेको सीमान्तकृत प्रभावित पक्ष जुन जलवायु परिवर्तनको जोखिमको कारणले यसको क्षतिको कारणले पछि परेको जुन वर्ग समुदाय छ समाजमा, तृणमूल तहमा, ग्रासरुट तहमा, त्यसले यसबाट सुविधा फाइदा अथवा यसबाट निक्लिन, यसबाट उठ्न, तङ्ग्रिन, रेजिलियन्ट केही पाएको छ? तपाईँको रिसर्चमा केही देखिन्छ? कस्तो छ अवस्था? धन्यवाद। म मेरो कन्क्लुडिङ मेरो पोइन्ट्सहरूभन्दा अगाडि म अलिकति यो फिगर्सहरूमा जान चाहेँ होइन। तपाईँले मलाई सोध्नुभयो कि के छ त वास्तविकता होइन। फर्स्टमा टार्गेटको कुरा गरौँ। नेपालको टार्गेट 80% क्लाइमेट फन्ड्स टु द लोकल लेभल, नेपालको टार्गेट। एलडिसीको टार्गेट, एलडिसीको एउटा भिजन छ, कम्प्याक्ट छ, लाइफ एआर छ होइन, त्यसको टार्गेट तपाईँको 70% लोकल लेभल। रियालिटी के छ भने म आइआइडीबाट हो, आइआइडीले नै एउटा रिसर्च गरेको छ 2017मा। द रियालिटी के छ भने ओन्ली 10% फन्ड्स चाहिँ लोकल लेभलमा गएको छ। युनेपको एडाप्टेसन ग्याप रिपोर्टले 17% मात्रै लोकल लेभलमा गएको छ भनेको छ। त्यसमा पनि तपाईँको महिला इन्डिजिनस पपुलेसनमा गएको भनेको 2%। सो टार्गेट के छ होइन, इट्स लाइक टचिङ द स्काई र भुइँमा छ कि टार्गेट होइन। अब त्यो छ रियालिटी। अब यसलाई मिट गर्नलाई एकदम धेरै एडभोकेसीहरू भइरहेको छ। यो एउटा त क्वान्टिटीको कुरा भन्नुभयो अघि राजुजीले होइन, क्वान्टिटीको कुरा छ, कसरी क्वान्टिटी त्यहाँ लोकल लेभलसम्म पुर्याउने भन्ने एउटा कुरा छ। अनि अर्को तपाईँको क्वालिटी पनि छ, त्यो पुगेको फन्ड्सहरू वास्तवमा कसरी चाहिँ सदुपयोग भएको छ, इफेक्टिभनेस पनि चाहियो। हजुर, त्यति भन्दै मैले अब मेरो क्लोजिङ मेरो कन्क्लुडिङ वे फरवर्ड चाहिँ के हो भने यो क्लाइमेट फाइनेन्सको यो जुन जन्जाल छ होइन, अब ठुलो चेन छ, जन्जालै भन्छु म, किनभने यति धेरै एक्टर्स हुनुहुन्छ। हामीले गभर्मेन्ट भन्यौँ, यहाँनिर एडाप्टेसन फन्ड, बाइल्याटरल्स विभिन्न भन्यौँ, नेसनल तहका गभर्मेन्ट हुनुहुन्छ, प्रोभिन्समा गभर्मेन्ट हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ, त्यो बाहेक अब विभिन्न सिएसओजहरू, सिभिल सोसाइटीहरू हुनुहुन्छ, एनजिओहरू हुनुहुन्छ, समुदायहरू छन् विभिन्न होइन। यी सबैजना भनेको हाम्रो यो क्लाइमेट फाइनेन्सको एक्टर्सहरू हुनुभयो। अब यो सबै बिचमा सबैभन्दा समुदायसँग सबैभन्दा नजिक नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने सबैभन्दा नजिक भनेको स्थानीय सरकार मान्छु म होइन। उहाँहरू सबैभन्दा नजिक ग्रासरुटसँग उहाँहरूलाई पावर टु ब्रिङ द भोइसेस। अब उहाँहरूसँग पावर छ, अब त्यो पावरलाई युज गर्ने कि मिसयुज गर्ने। सो इट्स भेरी इम्पोर्टेन्ट उहाँहरूले त्यो पावरलाई युज गरेर, प्रपरली युज गरेर स्थानीय सरकार, स्थानीय समुदायको, सीमान्तकृत वर्ग, महिला, जनजाति लगायतका वर्गहरूको आवाजलाई उठान गर्दै उहाँहरूको निम्ति डेडिकेटेड कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। र अर्को कुरा भनेको तिनै तह बिचको कोअर्डिनेसन अझ बढी सशक्त हुनुपर्छ। प्रोभिन्स, फेडरल र स्थानीय तहको, र यो बिचमा चाहिँ अलिकति सिएसओजहरू, मल्टी स्टेक होल्डरको इङ्गेजमेन्ट हुनुपर्छ। र यति भन्दै म के टुङ्ग्याउन चाहन्छु भने क्लाइमेट फाइनेन्स भनेको रकमको मात्र कुरा होइन। अघि राजुजीले पनि भयो, इट्स नट जस्ट अबाउट क्वान्टम, इट्स अल्सो अबाउट क्वालिटी। कसका लागि क्लाइमेट फाइनेन्स जान्छ र कसरी जान्छ र यसले के प्रभाव पार्छ, त्यो कुरालाई चाहिँ एकदम नै ध्यान दिनुपर्छ। धन्यवाद रोजीजी। अब यो अत्यन्त प्रबुद्ध समूह चाहिँ श्रोता छ आज यो कार्यक्रमको। अब उहाँहरूको प्रश्न, हामी प्यानलमा बसेका मानिसहरूको लागि उहाँहरूको प्रश्नको लागि यो समय छ। म सहयोगी साथीहरूलाई स्पिकर, यो माइकहरूको व्यवस्था गर्न भन्छु। यहाँ पनि छन्, दुईवटा लिएर जानु होला। म अब स्वेच्छाले प्रश्न राखिदिनु हुन, यो जलवायु परिवर्तनको वित्त र यो प्राप्तिको लागि हाम्रो मार्गचित्र के हुनुपर्छ भन्ने विषयमा गरिएको यो संवादमा यहाँहरूलाई लागेका विषयहरू राखिदिनु हुन। एकदमै संक्षिप्त प्रश्नमा फोकस भएर र कसलाई डाइरेक्ट गरेको हो पनि भनिदिनु होला। आज प्यानलबाट एकदम इन्ट्रेस्टिङ डिस्कसनमा पार्ट लिन पाइयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र आज लस एन्ड ड्यामेजको कुरा आयो, सबै स्पिकरहरूको युनानिमस नै एउटा कुरामा के रह्यो भन्दाखेरि हाम्रो सर्टेन ग्याप छ, हामीसँग रिसोर्सेस छैन, विक गभर्नेन्स छ, एप्रोच पुगेको छैन, तयारी छैन, एक्सपर्टिज छैन,
र पोलिसीमा ग्याप छ भन्ने कुरा आयो। त्यसमाथि पनि अहिले के छ भन्दा नेपालमा हाम्रो डेटाको ग्याप सधैँ रहेको छ। हामी डेटा जेनेरेट गर्छौँ तर सेयर गर्न चाहँदैनौँ, त्यो आफ्नो लागि लुकाएर राख्छौँ होइन। त्यसलाई कसरी डेटालाई युज गर्ने भन्ने एउटा आफ्नो तर्फ छ भने, अर्को नेपालमा मुलुककै भनौँ हाम्रो रिसर्चमा प्रायोरिटी नै भएन। हामी इन्फ्रास्ट्रक्चरमा गयौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ भन्ने हो, रिसर्च र नलेज इन्फ्रास्ट्रक्चरलाई अगाडि बढाउनुपर्छ भन्ने गभर्मेन्टको त्यो प्रायोरिटी नै भएन। अब यो भयो, यो सबै ग्यापको बेसिसमा हामीले लस एन्ड ड्यामेजको फन्ड ल्याउने हो भने क्लाइमेट चेन्जको एट्रिब्युसन गर्न एकदम जरुरी छ। त्यो एट्रिब्युसन गर्नको लागि लोकल लेभलको एभिडेन्स बेस नलेजै हामीलाई चाहिन्छ। अब यो कसरी क्याप्चर गर्ने भन्ने अब यहाँ पोलिसीमा पनि साथीहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ। अब यसलाई मैले स्पेसिफिकली यसलाई क्वेसन भन्ने होइन कि, तर यो लार्जर एजेन्डामा चाहिँ नि यो क्वेसन आउनुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू दीक्षितजी। त उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म वरुण बस्याल, म अहिले विद्यार्थी हुँ। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागको यामेट 3rd सेमेस्टरमा अध्ययनरत विद्यार्थी हो। मेरो प्रश्न चाहिँ हाम्रो जेन्टल भुषाल सरलाई पनि छ र हाम्रो रोजी म्यामसँग पनि जोडिएको एउटा प्रश्न छ। एउटा अघि सरले भन्नुभएको कुरामा चाहिँ आइडिया पुगेन भन्ने कुरा थियो। त्यो चाहिँ आइडिया ब्याङ्क मार्फत चाहिँ हाम्रो युवाहरूले पनि इनपुट दिन सक्नुहुन्थ्यो होला। त्यो इलिट ग्रुपको कन्ट्रोल भएको हो कि त्यो प्रपोजल लेख्ने कुरामा पनि होइन, सम्बन्ध के भन्छ लिमिटेड मान्छेहरूले मात्रै लेखेको भएर हो कि यहाँहरूले कल नगर्नु भएको हो कि या हामीलाई जानकारी नभएको हो, त्यो चाहिँ मेरो एउटा प्रश्न। अर्को मेकानिजम पुगेन भन्ने कुरामा चाहिँ जस्तो हाम्रो लोकल गभर्मेन्टहरूमा चाहिँ इन्भाइरोमेन्ट डिपार्टमेन्टहरू नभएको कारणले पनि त्यो समस्या आएको हो कि होइन। अब स्थानीय तहमै बढी फोकस भएर एडप्टेसनको कुराहरू गर्नुपर्ने हुँदाखेरि इन्भाइरोमेन्ट डिपार्टमेन्ट एउटा युजफुल एउटा प्लेटफर्म पनि हुन सक्ला। अनि अर्को कुरा जस्तो अवेरनेस पुगेन, हाम्रो जो भनरेबल ग्रुप हुनुहुन्छ, मार्जिनलाइज्ड कम्युनिटी हुनुहुन्छ, जो बढी प्रभावित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जानकारी भएन भन्ने कुरामा हामी जस्ता युवाहरूलाई चाहिँ क्लाइमेट जस्टिस बिल्डर भनेर यहाँहरूले प्रमोट गर्न नसक्नु भएको हो कि होइन, त्यो पनि एउटा विषय हुन सक्ला। यहाँहरूले खटाउनु न फिल्डमा, हामी जान्छौँ त होइन। यो म जान्छु भनेको होइन, हामी जान्छौँ, सबै युवाहरू जान्छौँ भन्न खोज्या हो। अर्को कुरा चाहिँ यो अब मोबिलाइजेसनसम्म मात्रै पुग्यो कि यहाँको डिस्कसन चाहिँ। मोनिटरिङ र इभ्यालुएसनको जिम्मेवारी चाहिँ कसको हो? राज्यको होइन र? राज्यले मोनिटरिङ र इभ्यालुएसन गरेर फेरि त्यो प्लानिङ गर्न नसकेको हो कि या त हामीलाई जानकारी नभएको हो? यसमा पनि स्पष्टता म माग्न चाहन्छु। अन्तिम एउटा कुरा चाहिँ पछाडि पारिएको वर्ग भनेर हाम्रो मोनिटर सरले भन्नुभयो, पछाडि परेको हो कि पछाडि पारिएको हो भने यो हाम्रो उहाँलाई पनि मेरो प्रश्न छ। अरू केही? Namaste. Thank you to all the panelists. One thing I kind of missed was the how. We talk about climate finance. त्यसमा चाहिँ how. Who contributes how much? How much is domestic? How much is external? I think somebody's slides we said 8% चाहिँ internal source बाट हुन्छ, 92% from external, right? And त्यसमा Nepal doesn't have a good track records of FDI as well. Bangladesh, India, Pakistan, they have a lot of FDIs. Nepal has very little, less than 1% of GDP every year. Ani commercial investors पनि आएको छैन. We've just been relying on grants, aids, but there is no commercial investors yet. And if you want to make our targets to spend billions of dollars by 2035, how can that happen? About how do we attract finance into Nepal from not just aids, grants, but commercial investors who come to Nepal to get a return? Because at the end, returns and monetary is what's needed. हैन? धन्यवाद। अब यसो गरौँ, अहिले उठेका प्रश्नहरूको समाधान गरौँ। समय रहेछ भने फेरि गरौँला। जेन्टलजी, पहिला तपाईँलाई नै कुरा उठेको छ। यो यहाँहरूले उठाउनु भएको जुन प्रश्नहरू छ त्यसमा धेरै सोल्युसनहरू पनि गर्नुभएको छ, त्यसमा मेरो पूर्ण सहमति छ। कञ्चन सरले उठाउनु भएको डाटा ग्याप रिसर्चको कुराहरूमा यो लस एन्ड ड्यामेजको कुराहरू गर्दाखेरि झन् हाम्रो इभिडेन्सहरू कसरी भ्यालिडेट गर्ने, कसरी क्लेम गर्ने भन्ने एउटा ठुलो इस्यु हुनसक्छ।
यसमा मेरो एउटा मात्रै कन्सर्न के छ भने यसलाई झन् फर्दर कम्प्लिकेटेड बनाएर हामीले लस एन्ड ड्यामेजको फाइनेन्समा एक्सेस बढाउने कुराहरूलाई लिमिटेसन नहुने किसिमको सरलीकृत कसरी प्रक्रियाहरू बनाउने भन्ने कुराहरूमा हाम्रो रिसर्च र डेटालाई सरलीकृत प्रक्रियासँग जोडेर हाम्रो फाइनेन्समा एक्सेस बढाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मैले लाग्छ। वरुणजीले भनेको कुरा एकदम महत्त्वपूर्ण, उहाँको कुरामा पुरै मेरो समर्थन छ। र यो प्रपोजलको क्वालिटी भन्ने कुराहरू चाहिँ टेक्निकल क्वालिटी मात्रै होइन, कति इन्क्लुसिभ भयो र कति पार्टिसिपेटरी र जसमा प्रभावितहरूको पार्टिसिपेसन भयो कि भएन प्रपोजलमा भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। त्यसमा युथहरूको मोबिलाइजेसन गर्ने कुराहरू, इलिटको कन्ट्रोललाई कसरी कम गर्ने भन्ने कुराहरू र लोकल गभर्मेन्टको क्यापेसिटी कसरी बढाउने भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण र रिफर्मको एजेन्डा हो जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू। अलिकति फन्डको विषयमा बिचबाट कुरा हुन्छ। म यो दुई तिनवटा पटमा क्विकली टच गर्न चाहन्छु। जस्तो यो क्लाइमेट फाइनेन्स चाहिँ कुरा गरिराख्दा हेर्दाखेरि हामी पैसाको कुरा गर्छौँ, तर इन्टरनेसनल क्लाइमेट फाइनेन्स चाहिँ वास्तवमा पोलिटिक्स हो होइन। त्यस कारणले त्यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ, किन त्यहाँ पैसा हुँदैमा कसैले माग्दैमा दिनै पर्छ त्यो भन्ने अलि हुँदैन होइन। त्यसैले तपाईँले त्यो बाइन्ड द सिन हेऱ्यो भने त्यो ठुलो पोलिटिक्सले चाहिँ काम गर्छ, कसले कोसँग कुरा गर्छ, कसलाई दिन चाहन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अहिले पनि त्यो लस एन्ड ड्यामेजको फन्डको कुरा आइराख्दाखेरि हामीले के भन्छौँ भने अब एकदम धेरै लस एन्ड ड्यामेज भयो, पैसा चाहियो भने लस एन्ड ड्यामेज फन्ड जुन क्रिएट गरेको छ त्यसमा अहिले लगभग $750 मिलियन चाहिँ छ र यो वर्ष लगभग $250 मिलियन चाहिँ दिने भन्ने चाहिँ घोषणा भएको छ। तर इन्ट्रेस्टिङ पार्ट हो, लास्ट जस्ट जुलाई के भन्छ 2 months पहिला मात्रै पनि एप्रिलमा मिटिङ हुँदाखेरि ग्रिन क्लाइमेट फन्डले $700 मिलियन चाहिँ 13वटा प्रोजेक्टलाई दियो भने चाहिँ हाम्रो हेऱ्यो भनेदेखि पनि त्यो एकदम त्यो ल्यान्डस्केप चाहिँ कहाँ छौँ हामी भनेर हेर्नु पऱ्यो। किनभने लस एन्ड ड्यामेजलाई हामीले जस्टिसको एङ्गल यताबाट माग गरिराख्दाखेरि क्लाइमेट जस्टिस हुनु पऱ्यो भन्दाखेरि हाउ डु वी जस्टिफाई द्याट जस्टिस, अथवा त्यो के भयो भने जस्टिस हुन्छ भन्ने निटिग्रिटी हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीलाई के गरिदियो भने पैसा दियो भने मात्र जस्टिस हुने हो कि अघि रोजीजीले भने जस्तो पैसा आएको पैसालाई तलसम्म समुदायले पनि त्यसलाई महसुस गर्ने गरेर आयो भनेदेखि चाहिँ त्यो हुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण पाटो छ। वैकुण्ठ सरलाई यहाँ मैले देखिरहेको छु, उहाँ नै आइसिएसटीको प्रमुख हुँदा निर्णय गर्नुभएको त 4-5वटा प्रोजेक्ट चाहिँ जिसिएफमा लिएर जाने भनेर। अहिलेसम्म पनि हामी त्यही प्रोजेक्टमा चाहिँ घुमिरहेका छौँ। अहिले भर्खरै एउटा युएनडिपीको प्रोजेक्ट जाँदैछ, तर अझ हाम्रो पाइपलाइन छैन। यो कम्पिटेटिभ फन्डमा चाहिँ हामीले पनि जस्टिसको माग गरिराख्दाखेरि चाहिँ घरबाट काम गर्ने, प्रपोजल लेख्ने, क्वालिफाई गर्ने, त्यसलाई यो भयो भने हामीले यसमा चाहिँ चाहिन्छ भनेर चाहिँ तयारी गर्ने भन्यो भने मात्रै चाहिँ त्यो जस्टिस पनि हाम्रो एङ्गलबाट अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ देखिन्छ। र एउटा मेरो त्यो यो फाइनल पोइन्ट चाहिँ यो खर्चसँग जोडिएको छ। यो हाम्रो विकासको बजेट है इन्क्लुडिङ क्लाइमेट फाइनेन्स चाहिँ के हो भनेदेखि 3.5 खरब हुन्छ कि प्रति वर्ष। तर हामीलाई कुनै एउटा एकदमै डोनर आयो र उसले के भन्यो भने ल हामी तिमीलाई 3.5 खरब क्लाइमेट फाइनेन्समा दिन्छु भने हामीले बजेटको एक्सपेन्डिचर हेरौँ त, विकास बजेटको खर्च हेरौँ त कहाँ छौँ हामी। किनभने आउँदैमा खर्च भइहाल्छ भन्ने कुरा पनि रहेन। त्यस कारणले कति डिमान्ड गर्छौँ, कति हाम्रो त्यसलाई कन्जम्सन गर्ने चाहिँ कुराहरू छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हो। एउटामा डोनरहरूको एउटा मिटिङमा सर्कलमा थिएँ र मैले उहाँलाई के भने हाम्रो एक्सेस चाहिँ एकदमै गाह्रो भयो भन्दाखेरि उहाँले के गर्नुभयो भने भनेको चाहिँ ठिक छ हामी त्यो रकमहरू तपाईँको लागि चाहिँ यो एलोकेसन बढाउन तयार छौँ, तर तिमीलाई खर्च पनि देऊ न त भन्दाखेरि हाम्रो धेरै हामी जस्तो एलडिसी कन्ट्रीहरूको चाहिँ मुख चाहिँ अब बन्द भएको थियो। तर हामीले फेरि काउन्टर के गर्छौँ भनेदेखि तिमीहरूलाई यति धेरै इन्टरनेसनल कन्डिसन्सहरू राख्छौ त्यस कारणले हामी चाहिँ त्यो खर्च गर्न सक्दैनौँ अथवा एक्सेस गर्न सक्दैनौँ भनी काउन्टर दिइन्छ। तर के छ भने जुन डिमान्ड गर्छौँ हामीले र हाम्रो जुन एक्सपेन्डिचर भनेपछि राइट एक्सपेन्डिचर जुन गर्छौँ त्यसको तामतर्फले मिल्न पनि अत्यन्त जरुरी हुन्छ। होइन भनेदेखि चाहिँ त्यो एकदमै गाह्रो चाहिँ कुरा हो। हस्, धन्यवाद। विमलजी अलिकति जोड्नु अनि त्यसपछि म अब यो एउटा प्रश्न आएको थियो प्राइभेट सेक्टरलाई कसरी एट्र्याक्ट गर्न सकिन्छ भनेर। यो पब्लिक फन्ड चाहिँ को लिमिटेसन छँदैछ। प्राइभेट सेक्टरलाई एट्र्याक्ट गर्ने नै एउटा उत्तम विकल्प हो। त्यसमा अब हामी कहाँ छौँ भन्ने पनि छ। नेपाल सरकारले हाम्रो प्रेम सर यहीँ हुनुहुन्छ, क्लाइमेट फाइनेन्सिङ स्ट्राटेजी एक्सन प्लान तयार भएको थियो। अब त्यो 2-3 वर्ष भइसक्यो, अझै अड्केर बसेको छ। त्यसले प्रष्ट रूपमा चाहिँ नेपालले कसरी डोमेस्टिक इन्टरनेसनल इन्क्लुडिङ प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्टको वातावरण कसरी बनाउन सक्छ, के इन्सेन्टिभाइज गर्यो भने प्राइभेट सेक्टरको फन्डिङ सेक्योर गर्न सक्छौँ भन्ने थियो। हामीसँग जलवायु वित्तको रणनीति मार्गचित्र कार्ययोजना छैन। यो भयो भने एटलिस्ट
हामीले त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्छौँ। एउटा त्यो आवश्यक छ र प्राइभेट सेक्टरलाई मोबिलाइज गर्नको लागि हाम्रो क्ल्यारिटी चाहियो, यो के अरे मार्गनिर्देशन प्रष्ट हुन जरुरी छ एउटा। दोस्रो, अब अहिले रिसर्च र इभिडेन्सको कुरा गर्नुभयो कञ्चनजीले, इम्पोर्टेन्ट छ। कतिपय त डाइरेक्ट क्लाइमेटसँग एट्रिब्युट गर्न सकिन्छ, त्यसलाई कुरिरहनु पर्दैन। जस्तै समुद्र सतह बढ्ने भने जस्तै हाम्रो श्रृङ्खलाहरू पग्लिएर ग्लेसियर लेकहरू बढ्ने, त्यो आउटबर्स्ट फ्लड हुने, अनि हाम्रो चाहिँ यो आरीघोप्टे वर्षाबाट एक्सट्रिम रेनफलबाट हुने जुन क्षति छ, यी कुराहरू चाहिँ क्लाइमेटसँग डाइरेक्ट एट्रिब्युट गर्न सकिन्छ। यसैमा टेकेर अगाडि बढ्नु पऱ्यो किनभने हामीले स्टार्ट त गर्नु पऱ्यो नि कहीँबाट। अब हामी यो रिसर्च छैन, यो गर्न सकिँदैन भनेर अब हामी फेरि त्यसैमा अल्झिनुभन्दा जुन डाइरेक्टली एट्रिब्युट गर्न सकिन्छ त्यसैमा इन्भेस्टमेन्टको प्रायोरिटी त्यसलाई तोकेर अहिले हामी अगाडि बढ्न सक्यौँ भने सहज हुन्छ र चाँडै हामीले एक्सेस गर्न सक्छौँ। धन्यवाद विमलजी। अब यो सत्रको किनोट स्पिकर डाक्टर कँडेल, यो अहिलेको हाम्रो प्यानल डिस्कसन र दर्शकदीर्घबाट आएका प्रश्नको आधारमा हाम्रो मार्गचित्र के हुन्छ यी जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने, यसको क्षति न्यूनीकरण गर्ने अथवा यसमा अनुकूलन गर्ने जुन हाम्रा फन्डहरू छन् यसको प्राप्तिको एकदम 2 मिनटमा तपाईँले। थ्याङ्क यू। मैले बोल्ने कुरा बोलिसकेको छु र वास्तवमा एजेन्डा चाहिँ नै स्पष्ट छ। जलवायु वित्तमा चाहिँ समस्या छ। समस्या हुनुका मुख्य कारणहरू चाहिँ नै इन्भेस्टमेन्ट कम हुनु अथवा पैसा नहुनु र पैसा भए पनि त्यसको कार्यान्वयन गर्ने क्षमता नहुनु, यी दुईवटा कुरा छन्। र धेरै जसो प्यानलिस्टहरूले गभर्नेन्सको पनि कुरा गर्नुभएको छ र मैले अब गर्नुपर्ने के हो भन्ने बाटोमै मैले चाहिँ नै कुरा गर्न चाहन्छु। नम्बर 1 चाहिँ नि हामीले अहिलेको जुन इन्स्टिट्युसनल मेकानिजम छ त्यसमा केही हाम्रा अनुभवहरू छन्, केही सिकाइहरू छन्। ती सिकाइहरूलाई चाहिँ इनबिल्ट गर्दै अबको बाटो चाहिँ नि कसरी जाने भन्ने विषयमा रिभ्यू र रिफर्म गर्नुपर्छ। त्यसको डिटेल खाका मैले अहिले भन्न भ्याइनँ र चाहन्न, मसित त्यो खाका पनि छ। दोस्रो नम्बरमा चाहिँ नि क्षमता चाहिँ नि कसरी वृद्धि गर्ने भन्ने भित्र इन्स्टिट्युसनल रिफर्मको विषय जोडिएको छ र हाम्रो चाहिँ नि भनौँ न प्रोफेसनल क्यापासिटीको विषय पनि छ। र यसलाई चाहिँ नि अघि हाम्रो डाक्टर पपुलर जेन्टीले भन्नुभयो कि यसलाई चाहिँ टोटालिटीमा हेर्नुपर्छ, खालि चाहिँ नि एउटा वन तथा बागवानी मन्त्रालयको एउटा महाशाखाको बिजनेस मात्रै हो भनेर हेरियो भने यसले क्षमतालाई चाहिँ नि पुरा गर्न सक्दैन होइन। त्यस हुनाले यो समग्रतामा हेरेर यो क्षमता वृद्धि गर्ने बाटोमा चाहिँ जानुपर्छ र जसले गर्दाखेरि पहुँचलाई सपोर्ट गर्छ। दोस्रो तेस्रो विषय चाहिँ यो प्राइभेट सेक्टरको इन्भल्भमेन्ट बिना अबको क्लाइमेट फाइनेन्सिङ चाहिँ नि ग्लोबल्ली, रिजनल्ली र नेसनल्ली अधुरो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ नि वातावरण सिर्जना गर्नुपर्ने हुन्छ होइन। उनीहरूलाई इन्सेन्टिभाइज गरेर कसरी उनीहरूको लगानीलाई चाहिँ नि अभिवृद्धि गर्ने, के क्षेत्रमा गर्ने गरिरहेका पनि छन्। जस्तै हाइड्रो पावरमा लगानी भएको छ हामीलाई राम्रै भएको छ होइन। इलेक्ट्रिक भेहिकलमा इन्डिभिजुअलले चाहिँ मैले पनि इलेक्ट्रिक भेहिकल चढ्छु भनौँ न, त्यसको पनि कन्ट्रिब्युसन भएको छ। त्यस्तै जस्तो प्राइभेट सेक्टरको चाहिँ नि कहाँ केमा चाहिँ नि यो मिटिगेसनमा खास गरेर एडाप्टेसनमा पनि अलिअलि लगानी लगाउँछन्, क्षमता वृद्धिमा पनि उहाँहरूको चाहिँ कुरा छ। यो विषयमा जानुपर्छ भन्ने मलाई लाग्छ। यी 3टा विषयलाई मैले स्पष्ट रूपमा। हस्, धन्यवाद डाक्टर कँडेल। धन्यवाद। हामीले जलवायु वित्तमा हाम्रो पहुँच कसरी स्थापित हुन्छ भनेर 1.5 घन्टा लगभग छलफल गऱ्यौँ। दीक्षितजी, बसुलजीले केही राम्रा सुझावहरू दिनुभएको छ। वास्तवमा हामीले 2013 सालमा पहिलो योजना बनाउँदा एउटा उद्देश्य राखेका थियौँ नेपालको तथ्याङ्क प्रणालीलाई मजबुत गर्ने भनेर, र हामी 16औँ योजनामा काम गरिरहँदा पनि हामी तथ्याङ्ककै कठिनाइमा छौँ र हामी यस कारणले हाम्रो नीति निर्माणमा, प्रमाणमा आधारित नीति निर्माणमा हामीलाई कठिनाइ भइरहेको छ। जहाँसम्म हाम्रो परियोजना लेखन लगायतका कुराहरूमा विशेषज्ञता भएन भन्ने कुराहरू आएको छ। सरकारले रिक्रुट गर्ने जनशक्ति पनि विश्वविद्यालयकै ग्रेजुएटहरू हो, त्यहाँबाटै आउने हो। निजी क्षेत्रमा अथवा एनजिओ आइएनजिओमा काम गर्ने पनि त्यहीँबाट आउने ह्युमन रिसोर्स हो। हामीलाई त्यो जिइएफको, जिसिएफको अथवा अन्य फन्डहरूमा जुन किसिमले क्वालिफाई हुन्छन् प्रोजेक्टहरू, त्यो स्ट्यान्डर्डको लेख्ने मान्छे नभएकै हो। यो सरकारमा वन मन्त्रालयको सचिव नै यहीँ हुनुहुन्छ, स्वीकार गरेकै विषय हो। छैन, देशमा नभएको कुरालाई हामी गर्छौँ या तिमी गर्छौँ भन्दा पनि हामीसँग त्यो एक्सपर्टिज भएन, हामीले ट्रेनिङ गर्न सकेनौँ, हामीले बोनमा हाम्रा मान्छेहरूलाई पढाउन सकेनौँ जसले गर्न सक्छ। इन्डियाले गरे, बङ्गलादेशले गरे, हामीले नगरे। अब हामीले जनशक्ति विकासमा काम नगरेको कारणले यो टेक्निकल जनशक्ति तयार हुन नसकेको हो। क्लाइमेट चेन्ज फाइनेन्स, क्लाइमेट फाइनेन्स विशुद्ध रूपमा यो वैश्विक राजनीति हो, वर्ल्ड पोलिटिक्स। अहिले राजुजीले भन्नुभयो जस्तै
अब पछिल्लो 3वटा UNFCCको कन्फरेन्स हेर्ने हो भने पेट्रोलियम प्रोडक्सन गर्ने देशमा भइरहेको छ। सो यो पेट्रो पोलिटिक्स नै हो कि यो जलवायु परिवर्तनलाई पनि हामी फोसिल फ्युल घटाउने भनिरहेछौँ, त्यहीँ गएर हामी कन्फरेन्स गरिरहेछौँ, उसैले फाइनेन्स गरिरहेछ। सो एउटा पोलिटिक्सबाट हामीले आफ्नो फाइदाको लागि कसरी लिन्छौँ भन्ने विषय महत्त्वपूर्ण छ। म यो ICSRका अध्यक्षप्रति अनुग्रहित छु यस मानेमा कि तिमीहरू सबै कोप गएर के जान्ने भएर आछौ भन्ने आज यहाँ ट्रायल गर्न हामीलाई राख्नुभएको रहेछ। हामी यसै गरी कोपका हरेक मिटिङहरूमा पनि थियौँ, यसै गरी बसेका थियौँ र यहाँ पनि यही ट्रायल गराउनु भयो। जहाँसम्म यो पछि परेको र पछि पारिएको भन्ने विषय छ, पछि पर्न गएको कुरा राज्यका कुनै नीतिबाट यो विभेदको पोलिटिक्स अर्को छ। फेरि नचाहेर पनि पछि पर्न सक्छ मान्छे, र पछि परेकोले वर्ग समूहले चाहिँ पछि पारेको महसुस गर्न सक्छ। मलाई राज्यले पछि पार्यो भन्न सक्छ, आफ्नो क्षमताले पछि पर्ने एउटा कुरा हुनसक्छ। विभेदको पोलिटिक्स पनि क्लाइमेटको पोलिटिक्स जस्तै नै छ। यति भन्दै यो क्लाइमेट चेन्ज, क्लाइमेट फाइनेन्सको हाम्रो पहुँचका लागि हामीले जुन यो संवाद सुरु गरेका छौँ ICSRबाट, यसको आज दोस्रो दिनको पहिलो सत्र यहीँ सम्पन्न हुन्छ। म प्यानलमा सहभागी भइदिएका प्यानलिस्ट र हाम्रो बहसलाई अत्यन्त धैर्यतापूर्वक एउटा आज्ञाकारी विद्यार्थीको सरह सबैले धैर्य भएर सुनिदिनु भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।